Good afternoon and welcome to the webinar series to strengthen the construction sector of Nepal. This 4-week-long program has been designed to ensure that we give you enough knowledge and best practices to help strengthen the construction sector. This 4-week-long program is presented by USAID's Nepal Reconstruction Engineering Service Project and managed by CDM Smith. I am Tripti Giri, currently working as the Project Controls Support Officer at CDM Smith Nepal office, and I am also going to be your MC for today. आजको हाम्रो प्रेजेन्टेसनको टपिक रहेको छ प्लानिङ एन्ड स्केड्युलिङ फर सक्सेसफुल कन्स्ट्रक्सन। आजको हाम्रो प्रेजेन्टरमा हुनुहुन्छ CDM स्मिथको तर्फबाट मिस्टर अली शहबाज र मिस्टर यमन्त राज निरौला। हाम्रो गेस्ट स्पिकरमा हुनुहुन्छ डाक्टर युवराज पौडेल। यो हाम्रो 1 घण्टा लामो प्रोग्राम हुनेछ। यो हाम्रो 11 टपिक वेबिनार सिरिजको एउटा टपिक मात्र रहेको छ। आजको हाम्रो प्रोग्राम यस प्रकार छ। हाम्रो ओपनिङ गरेपछि हामी प्रेजेन्टेसन तर्फ लाग्ने छौं र त्यसपछि Q&A सेसन अनि हाम्रो गेस्ट स्पिकरले आफ्नो रिमार्क्स प्रस्तुत गर्नुहुनेछ र त्यसपछि हामीले प्रोग्राम क्लोज गर्ने छौं। आजको प्रोग्राममा हामीले 1200 भन्दा बढी रेजिस्ट्रेसनहरु देखेका छौं। हाम्रो अटेन्डीहरुको लागि रिक्वेस्ट के रहेको छ भने हाम्रो क्वेशन एन्ड आन्सर सोध्नको लागि यहाँहरुलाई स्क्रिनको राइट साइडमा Q&A सेसनको बटन यहाँहरुले देख्न सक्नुहुनेछ। आफ्नो क्वेशनहरु प्रेजेन्टेसनको दौरान यहाँहरुले राख्न सक्नुहुनेछ। क्वेशनहरु प्रेजेन्टेसन सकिने लगत्तै लिइनेछ। टाइम हेरेर हामी 15 मिनेटसम्मको क्वेशनहरु आन्सर गर्न ट्राई गर्नेछौं र इन केस हामीले लिन नसकेमा टाइमको अभावको कारणले गर्दा लिन सकेनौं भने हामीले यहाँहरुलाई रिटन रेस्पोन्स पनि प्रदान गर्ने नै छौं। फ्यु नोट्सहरु आजको लागि यो पुरै सेसन रेकर्ड भइरहेको छ। सो यहाँहरुलाई यो रेकर्डिङ प्रेजेन्टेसन मटेरियलहरु पनि हामीले यहाँहरुलाई इन फ्यु डेज दिने नै छौं। हाम्रो प्रेजेन्टेसनको कन्टेन्ट इंग्लिशमा रहेको छ र प्रेजेन्टेसन बोथ नेपाली र इंग्लिशमा गरेर बाइलिङ्गुअल हुनेछ। प्रेजेन्टरहरुले आफूले बोल्ने बेलामा आफ्नो भिडियो टर्न अन गर्नुहुनेछ। सो यहाँहरुले प्रेजेन्टरलाई पनि भिजुअलमा देख्न पाउनुहुन्छ। हाम्रो यो टपिकको लागि पनि हामीसँग फिडब्याक फर्म रहेको छ। यहाँहरुलाई फिडब्याक फर्मको लिंक प्रेजेन्टेसन सकिएपछि शेयर हुनेछ र त्यसकै बापत यहाँहरुलाई सर्टिफिकेट अफ पार्टिसिपेसन पनि प्रदान गरिनेछ। So to start off the program, म यहाँ निम्त्याउँदै छु हाम्रो ओपनिङको लागि CDM स्मिथको तर्फबाट मिस्टर राजीव थापालाई। उहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर अफ अपरेशन्स एन्ड प्रोक्योरमेन्ट एन्ड नेपाल कन्ट्री रिप्रेजेन्टेटिभ फर CDM स्मिथ। थ्यांक यू। नमस्ते, गुड आफ्टरनुन। आजको वेबिनार सिरिजमा यहाँहरुलाई सबैलाई स्वागत छ। मलाई जहाँसम्म लाग्छ धेरै जस्तो पार्टिसिपेन्ट्सहरु हाम्रो अघिल्लो 4 वेबिनारमा पनि पार्टिसिपेट गर्नुभएको छ र सायद यो वेबिनारमा के नयाँ पार्टिसिपेन्ट्स पनि हुनुहुन्छ। उहाँको जानकारीको लागि यो USAID को नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्टको तर्फबाट चाहिँ यो 4 वीक्स लङ 11 वटा वेबिनार सिरिज हामी कन्डक्ट गर्दै छौं। यसमा चाहिँ नेपालको कन्स्ट्रक्सन सेक्टरलाई सपोर्ट स्ट्रेन्थन गर्ने हिसाब अब्जेक्टिभ लिएर हामीले यो वेबिनार सिरिजहरु हामी गरिरहेका छौं। हामीले वेबिनार सुरु गर्यौं हेल्थ एन्ड सेफ्टीबाट, त्यहाँबाट यो डिजाइनिङ प्लानिङ बारे कुरा गर्यौं, त्यसपछि कम्युनिटी इन्गेजमेन्ट बारे कुरा गर्यौं, इन्भाइरोन्मेन्टल सस्टेनेबिलिटीको कुरा गर्यौं। आज चाहिँ हामी यो कन्स्ट्रक्सनमा प्लानिङ र स्केड्युलिङको इम्पोर्टेन्सको बारेमा कुरा गर्दै छौं र एउटा ब्रिफ परिचयको लागि USAID नेपालमा विगत 7 दशकदेखि डेभलपमेन्ट पार्टनर विकास साझेदारको रूपमा कार्यरत छ। सुरुवाती दिनमा सायद नेपालको पहिलो रोड्स र पहिलो यो टेलिफोन सेवाको यो कार्यक्रमहरु सुरु गर्दै पछि अब भनौं न हेल्थ सेक्टरमा मलेरिया इराडिकेसन प्लस विभिन्न अब यो न्युट्रिसन सम्बन्धी कार्यक्रमहरु, एजुकेसन सेक्टर, त्यस्तै एग्रिकल्चर, फुड सेक्युरिटी र अहिले रिसेन्टली आएर लास्ट several years देखि यो डिजास्टर रिस्क रिडक्सन एन्ड रेजिलियन्स भन्ने यो पोर्टफोलियोमा पनि USAID काम गरिरहेछ र हाम्रो यो प्रोजेक्ट चाहिँ त्यो DR4 भन्छ, त्यस अन्तर्गत हामी काम गरिरहेछौं र यो वेबिनारको समय 1 घण्टा छ। 1 घण्टाको समयमा हामीले
धेरै कुरा कभर गर्न चाहन्छु, त्यही भएर म यो वेलकममा धेरै समय बिताउँदिनँ। आजको हाम्रो कार्यक्रमको स्पिकर्सहरूमा CDM स्मिथको तर्फबाट हाम्रो CDM स्मिथको लिड प्रोजेक्ट कन्ट्रोल स्पेशलिस्ट अली सहबाज हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाम्रो दुबई अफिसमा हुनुहुन्छ। उहाँ चाहिँ मिडल इस्टको चाहिँ प्रोजेक्ट कन्ट्रोल्स म्यानेजर पनि हुनुहुन्छ। उहाँ चाहिँ सर्टिफाइड प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल हुनुहुन्छ। उहाँको एक्सपिरियन्स चाहिँ 100,000 देखि लिएर $2 बिलियन सम्मको प्रोजेक्टको प्लानिङ यो प्रोजेक्ट म्यानेजमेन्टको कामहरू गर्नुभएको छ। त्यस्तै हाम्रो अर्को CDM स्मिथको वक्ता हुनुहुन्छ यमन्तराज निरौला। उहाँ पनि सर्टिफाइड प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल हुनुहुन्छ। बोथ द स्पिकर्स आर इन्जिनियर्स अल्सो, सिभिल इन्जिनियर्स एन्ड PMP। यो प्रोजेक्ट म्यानेजमेन्ट डिसिप्लिनको लागि चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनल भन्ने यो डेजिग्नेसन, यो सर्टिफिकेसन, एजुकेसन आजकल एकदम हाइली हेरिन्छ। जस्तै हाम्रो त्यस्तो इन्जिनियरिङ फर्महरूमा प्रोजेक्ट म्यानेजर बन्नलाई PMP अथवा हाम्रो जस्तो इन्जिनियरिङ फर्ममा चाहिँ हाम्रो आफ्नै पनि एकदम राम्रो यो प्रोजेक्ट म्यानेजमेन्ट ट्रेनिङ प्रोग्राम्सहरू छ। त्यो सबै कम्प्लिट गरेपछि मात्रै कोही मान्छे प्रोजेक्ट म्यानेजर बन्न पाउँछ। र PMP चाहिँ अहिले चाहिँ वर्ल्डमा एकदमै रिनाउन्ड प्रोजेक्ट म्यानेजमेन्ट सर्टिफिकेसन हो। अनि अब ब्रिफली हामी CDM स्मिथ बारे पनि कुरा गरौँ। CDM स्मिथ पनि विगत 7 दशकभन्दा बढी इन्जिनियरिङ कन्सल्टिङ बिजनेसमा छ। र हामी अब भनौँ न वाटर, ट्रान्सपोर्टेसन, एनर्जी, फेसिलिटिज आदि बाहेक हाम्रो वान अफ द मेन कोर एरियाज अफ प्र्याक्टिस चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट पनि हो, प्रोग्राम म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजमेन्ट। म यति भन्दै म अहिलेको यो स्वागत मन्तव्य यहीँ सिद्धाउन चाहन्छु। र आजको हाम्रो स्पिकर हाम्रो अली सहबाजलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु यो कार्यक्रम प्लिज मिस्टर अली सहबाज, I give the floor to you to please start. Thank you. Namaste and thank you very much, Rajiv. Good afternoon, everybody. Thank you for participating in this webinar. As Mr. Rajiv said, this is one of the key initiatives from the USAID, and we are basically trying to disperse our knowledge based on our best engineering practices that we have gone through. So getting into the directly jumping into the today's topic, what we are going to do as a project manager, we will try to set up some of the objectives of this basically webinar of today. So what is the objective of today's webinar? What we are going to talk about is what is the importance of planning and scheduling on a construction industry or any project that we do in the construction industry, because we are spending a lot of money globally on the construction industry. So planning and scheduling is why it is very vital, why it's very important, and what is the significance of that. And then we will talk about the different aspects of the planning and the importance with regards to the advantages that we are going to get out of that scheduling processes. Then we will talk about some brief about some tools and techniques that are industry standards that are being implemented in developing a good plan, and what are the good or best practices for establishing a good schedules where it will become a yardstick for future monitoring and progress reporting and all those kind of stuff. So if you can go to next slide, please. So today's agenda is what we are going to do is we will be covering a very high level, like a walkthrough or just a refresher on the project management life cycle on a typical project, what the project life cycles are according to the PMI. And then as we said that we are going to talk about a very specific topic, which is part of the planning process. So we'll give you a very high level overview of the project planning life cycle. Then we will get into a little bit detail on the planning and scheduling. What is planning and what is the scheduling and what are the differences between the two? Then we will talk about in detail regarding the scheduling process. What is the process for the scheduling, that how the scheduling is being done as per the standard industry practices. Then we will talk about some tools and techniques which are being used to establish the schedules. And then we will talk about brief about the best practices in creating a robust construction project schedules and how the industry works on this one and how the people can take advantage of all these best practices. Please next. So this picture is self speaking about that, and it's a very good representation. If you see that if
as you know that, just to give you a very high level example, that we as a human being do a planning, even we do a planning for a day as well. If you don't do a planning, what you will do? You don't know what you are heading up to, what you are going to achieve. So for a projects, for a construction project where you're going to spend millions of rupees onto that project, if you don't do a good, robust planning, what will be the end result of that? You will never know what happened, right? What your actions are currently that you are performing on a certain number of projects, where you are heading up to. Are you going to achieve the project objective or not? So in simple words, if you fail to plan, then what you will end up? You will be planning to fail. That's a very simple synopsis of that, that the planning is very, very much essential component, and not for the project. It's also very essential component for the life of a human being that we usually do every day. Everybody does a planning for his life as well. So that's why it's very, very vital, very important. Can you go please next? So what we will do is we will just cover, walk you through all, although we're not going to spend a lot of time onto this one, just a quick overview. What is project? Everybody does have the understanding that I know that this is a very old definition, which by the PMBOK, Project Management Body of Knowledge, PMI. Project is a temporary endeavor. It means that project has a definitive start and definitive finish dates. It has a prescribed, defined timelines that whatever the objective or services that you wanted to achieve from that, it must have a starting and finish date defined. That's why this is called the project. If some services or result do not have this a definitive start, a definitive stop date, it means that this is not a project. It could be a process or operations. That's the key difference between that. Then project always have a definitive cost allocations, or budgets that are primarily defined to achieve those objectives or result or services. Then projects always have a very specified, tangible, measurable, defined deliverables where you can actually define, achieve results to say, okay, this is the objective and this is what I'm going to spend that much amount of money into that. By using those many resources, I'm going to achieve that result. So project always have a defined deliverables. Then project always have, as you know, that everybody does understand that in order to do any project, especially in the construction industry, definitely you need a lot of resources. Those resources could be in terms of materials. Those resources could be in terms of machinery. Those resources could be in terms of labor resources, skilled, non-skilled, management. All those resources are required. So in general, the project, in order to deliver a unique product or service, you need all those elements. Then this become as a project. Can you go please next? So the project life cycle. This is just a very high level overview of that. So everybody does understand that whenever you basically induct a project or you wanted to get into a project. So what are the typical life cycle of a project? Definitely as we start any work in the day, you just start thinking about it, right? Okay, I'm going to do this, I'm going to do that. That's called the initiation. So what you will do is you will initiate the project. So the first phase of the project in this life cycle of the project is initiation. You will initiate a project. There are different processes involved into that. There are different actions that are involved to initiate a project depending upon different organizations and depending upon where you are within the organization. Like a public sector has a different way of initiating, same as the case for the private sector, they have a different way of initiating the projects. So once you initiate the project is, let's say, you're in your hand. So what the first step that you will do? Definitely what you will do is you will plan it, that how I'm going to achieve the project objectives that I have set it up. For example, just to give you an example, for example, that you said, okay, we have an initiative that we have to improve the health system within the Nepal. So what will be, that's the objective that you have to achieve. So that's how you initiate that objective. Okay, I have to basically improve the health system, because this is nowadays a very common thing because of the COVID. Every country is thinking about improve the health systems. So if you are going to improve the health systems, what will be the process? Then what you will start thinking about it. You start thinking about, okay, then how we are going to achieve those objectives. So you start planning.
You will initiate multiple projects into that. It could be soft, there could be a physical infrastructure development. A lot of campaigns could be the process of that. So that's how you will start initiating the planning process for that. Within the planning process, once you do a planning is not only limited to the scope. It has so many other elements that you have to do with it. How I'm going to do that, which resources I will be requiring, and how the reports will be given to that, what kind of a management structure that you have to keep in. This is all planning process. Once you do a plan, then what the next step will be, you will start executing, implementing that plan physically. You will start executing that process. So you have a plan, you develop that plan, now you will get into the execution phase. So once you are going to get into the execution process, so during the execution and planning process, what you will do is you will keep yourself basically monitor where I am going. Meaning you will be monitoring yourself that am I going on a plan? Whatever I have planned, am I achieving my objectives? Am I achieving the result that I have desired for? If not, then definitely it goes to the control process again. So planning and execution and then monitoring and control, you see that they are basically iterative processes. So you will start planning, you will get into the execution, you find out there is a need for a change, you replan it and you will go to execution again. So that's why it's a cyclic process there. Then once the execution is done, you will basically move into the closing process. So in the closing process, what you will do is you will close the project and administrative and financial closure of those projects. So moving on to the planning process, I will just get to the very brief into that as well. It's a very high level. So what is planning process? What do you do in planning? This is very, as I said, this is the major piece of the project management. So what you will do? What you will do is you will define the scope, you will refine the scope, and then you will refine those objectives, and then you will develop a course of action to achieve those objectives. It's a very simple thing. What you will do is you will have a scope, you will define the scope in a tangible, measurable way, and then you will refine it. And then what you will do is you will basically develop a course of action that how I am going to achieve those objectives. And this will require for you to establish a good schedule. This will require to basically have a good planning for the cost, budgeting. You will have to have a planning for your quality control and quality assurance processes. You will have to have how I'm going to engage the different stakeholder, how I'm going to communicate progress, or how I'm going to get their feedback into that. Then what are the risks that are going to hit to the project and how I'm going to manage those risks, how I'm going to do the procurement that is required for the project, what is the resources that I will be requiring for that, and how I am going to communicate within the different agencies that, okay, this is the project, this is the result, this is the outcome of that. So all those aspects that you're going to do is all those processes that involve to establish those management parameters are called the planning process. So from scope to schedule to cost and everything, that is called the planning process. So as we discussed that we are going to talk about only a very specific topic of the planning. So what we are going to do is we will just hit to a simplified version of what is planning in simple terms. What is planning? What is going to be done? How it's been done? Who's going to do it? When it's going to happen? And where? These are all the questions that usually will be addressed by a planning process. So within that planning process, you have to establish a schedule. And what is schedule? Schedule is, as everybody does understand, schedule is a timeline, right? So whatever the action that you plan, you will basically put those plan into a time frame. So at least you are well aware of that, what we are going to achieve from those and when, by whom, by what resources, where, when. All these will be addressed in the scheduling process. So what are the advantages and why we have to do the scheduling? What's the thing behind that? So within the scheduling process, it's a very important thing. The scheduling process, first of all, will give you, will dissect your scope of work into a manageable, tangible item. So for example, if you have
one objective that, as we said, we have to improve the health system. So health system is the one objective. So okay, within the health system, I'm going to construct a new hospital for that. Hospital is okay. Let's say this is a project of constructing a hospital. So are you going to say, okay, this is hospital and you're going to start basically reporting on the hospital? Where am I? No, definitely what you will do is how many floors of the hospitals, how many beds are required, what kind of a services this hospital will provide. So you will start dissecting that project into a manageable, tangible items. Means you will dissect your scope. Then scheduling process will give you a very robust, what we call that as a yardstick or a baseline in order for you to monitor your performance. That's the key objective that you will get out of that. So you will plan, you will develop a schedule. The schedule will give you a baseline in order for you to monitor where your performance is. And then you can disseminate that performance to your required stakeholders or whatever the communication that you have agreed upon to the different organizations, so that at least everybody have a same understanding where we are. So a good schedule, the model will give you what? The good schedule model will give you basically a very important aspect, which is basically it will talk about when you need resources, so that when this project deliverable will be achieved, when you are going to implement those actions, and when you need those resources. And then it will also give you will help you out basically doing a what if analysis. Okay, if we change this, if we are on a wrong track, so then we can run a multiple basically aspect of that. So well-planned schedule is a roadmap to a success. That's definitive, that's defined. There's no differences about that. We have been into the construction industry. Everybody does know that if you have a good plan, if you have a good roadmap, then definitely that roadmap will lead you to a success. So in these areas where we have time restrictions, we have a limited funds available, we have limited machinery, or a skilled, non-skilled labor. So we have to manage those in a very effective manner in order to produce the required results. So what you will do, unless you do a scheduling, a robust scheduling, you can never plan your resources. You will never have an idea how much money I need and how much funds I require for a certain number of time period. So that's why it is very, very much essential to have a very good scheduling. Now we will be moving into the process, how basically the scheduling is being done. This is today's basically topic that we are going to talk about in detail, some technical aspect of that. So how we are going to do the scheduling, how the scheduling is being done. This is a very simple process. You get a scope. Then you define the scope. Basically, you exactly define what I have to do. As I give you an example that, okay, we'll talk about one. Okay, we need to construct a school building, let's say. So within the school building, how many blocks? There will be a primary block, there will be a secondary block, there will be a higher block. Okay, then there will be a toilet block, there will be a multi-purpose hall. So all those things you have to define that. So first process is you will define the scope. After definition of scope, then you will basically do as the activities, whatever the actions are required to achieve those objectives. Then you have to sequence the interdependencies between the activities. Then you will estimate how much time is required based on your resource requirement. You will estimate the duration of those activities. Then you will run different kind of a scheduling, basically methods to establish a schedule or a baseline schedule, which, for example, one of the method is critical path method, CPM. Once you do that, once you optimize your schedule, you will convert that schedule into a baseline, which will be a yardstick for you to monitor your progress. And then over the period of the project, you will start monitoring your project or updating your schedule, which will give you the results. Are you on target? Yes, I am on target. That's OK. If you're not on target or is there any changes required, then what you will do, you will go back to the first process of redefining the scope and then doing the replanning. And once you replan, then you will rebaseline and then you will start monitoring against it. So whatever I have told you, this is just a synopsis of that, like defining activities. Scope has already been defined. Then you move into the defining activity. This is a process where you will basically define or refine your scope into a small actionable items.
You will decompose your work package into a smaller, measurable items. Then you will define the sequencing or activities relationship, which are like there will be a fundamentally two type of relationship, mandatory and discretionary relationship. And then duration estimation. The duration estimation is also one of the process where basically the duration estimates are based on multiple factors. It could be one of the resource productivity. It's one of the key thing in our construction industry. For example, if one machinery have a productivity of 500 cubic meter per hour. So if you want to do let's say 1000 cubic meters, so you know how can you do that? Like it's very simple, like 1000 divided by 500 will give you 2 hours. So you can do that activity within 2 hours. So these kind of estimation techniques that you will basically apply to determine the activity estimate. Then basically you will get into the scheduling itself, schedule activities. So you will develop a schedule, scheduling model. So those schedule model, what will they will use is basically they will take the activity definition that you have. They will take the duration estimate that you have. They will take the relationship defined and any constraint or limitation that you have defined requirement of the contract. For example, you know, there's a one milestone that you interim milestone defined within your contract that you have to deliver. Let's say the primary block has to be delivered in first 6 months of the contract. So you can say that, OK, these things will be taken into consideration and then that model will be done using any methodology like it could be PERT or CPM or GERD. So once you run that, it will give you the results. It will give you the baseline. So once you get that, then you will have a baseline, define the baseline, and then you will move from there as schedule monitoring and updates. So coming into the what we call that as work breakdown structure, which is the first step to define scope, where we have set that define scope, right? The very first block that in the slide number 16 was a define scope. So what is the process for the define scope? Define scope is basically we will create a WBS. And what is WBS? Although you might have heard this term quite a lot. The word itself speak about that. What is this? Work breakdown structure. It means whatever the work that you have been given, you have to break that work in a structured manner. So mean you will have your work distributed into a manageable, but in a very structured manner. Like WBS is typically like a pyramid. You have a one node at the top, and then it will keep on heading the child. Like you have a lot of, you know, for example, like we have a school building. If you can go to the next slide, if there's a school building there, then within the school building, what you are going to do? OK, I have to construct a school. There's a building works, there are external works, there's a project management and mobilization. So one thing that you have to keep in your mind, the WBS should basically demonstrate all the work and everything that you have to do under the project, including all those administrative work should be there. For example, the project management. Usually, typically, people don't consider that while they are developing those schedules. You have to do that. So within that WBS, then you will have to define further into that. Okay, there's a ground floor, it has first floor. So means that WBS will tell you to any novice person. For example, if I'm not involved to a project, if I look at the WBS, I should be able to understand what is the scope of the work. That's the granularity or detail that you have into. It depends. There are certain standards for to what extent you have to go there, but it's also based on the some what we call that as industry practices. Different organizations do in a different way. For example, in this example, you will see that on the first floor we have divided into like a civil works, finishes, architectural works, electrical works, plumbing works. So typical different kind of a people will also take it like in a different way. They can distribute this thing into a different manner. OK, by trade, for example, they can say, OK, this is related to the civil, this is related to the architecture, this is related to the electrical, this is related to the mechanical, and this is related to the plumbing, this is related to the M&E, HVAC. So it all depends how you distribute your deliverables, but it should be the true scope that has to be done by the by the need of the project. That has to be done like this way. So in this case, you can see the second floor is the civil works and the finishes, and then you have overhead water tank. It requires civil works, finishes, plumbing. So you can have different type, but you can see there is a child-parent relationship as always. So it's like a hierarchy.
or structured manner, what you have done is you take a school as a project and you distributed that project into a very structured, measurable, manageable targets to that. That's how you develop the WBS. So once you establish that WBS, so within those tangible and deliverables, you basically start producing what we call that an activities or actions. So I would like Mr. Yamanta to take over from here to give you a briefing on how the process goes from here onward. Mr. Yamanta, please. Mr. Yamanta, I think you are on mute. If you unmute yourself. Sorry. नमस्कार सबैजनालाई म यमन्तराज निरौला र अब यहाँदेखि स्लाइड नम्बर 26 देखि 58 सम्म म कभर गर्न गइरहेको छु र हामीसँग अलि टाइम चाहिँ अलि कम नै भएको कारणले गर्दाखेरि म अलि छिटो जान्छु होला त्यसमा केही क्वेशनहरु छ भने च्याट बक्समा लेख्नु होला हामी आन्सर दिने कोसिस गर्दैछौँ अब अलि सरले डब्ल्युबीएस को बारेमा बताउनु भयो र डब्ल्युबीएस के हो र कसरी ब्रेकडाउन गर्ने र तिनीहरुलाई इन टर्म्स अफ एक्टिभिटी कसरी ब्रेकडाउन गर्न सकिन्छ भन्ने कुरा म गर्छु र यसमा हामी डिफरेन्ट प्रोसेस फलो गर्छौं फर्दर शेड्युलिङका स्टेपहरुमा र आफ्टर डब्ल्युबीएस पहिलो प्रोसेस भनेको डिफाइनिङ एक्टिभिटी हो त्यसमा चाहिँ हामी विभिन्न इनपुटहरु लिएर जस्तै स्कोपका कुराहरु गर्नुभयो स्कोप के हो हाम्रो र हाम्रा प्लानिङका प्रोसेसहरुलाई मध्यनजर राख्दै र अर्गनाइजेसन एसेटहरुलाई विदिन अर्गनाइजेसन भएका रिसोर्सहरुलाई युज गरेर हामी एक्टिभिटीहरु डिफाइन गर्छौं फर्स्ट अफ अल हामी डिकम्पोजिसन गर्छौं र कम्पोनेन्ट प्लानिङ गर्छौं विभिन्न टेम्पलेट्सहरु युज गर्छौं र एक्टिभिटीहरुलाई एउटा लिस्टको रूपमा आउटपुटको रूपमा निकाल्छौं र अब एक्टिभिटीको कुरा गर्दाखेरि यसका विभिन्न प्रपर्टिज कम्पोनेन्ट र एट्रिब्युट्सहरु हुन्छन् जस्तो एक्टिभिटी टाइप विभिन्न टाइपका एक्टिभिटीहरु हुन्छन् शेड्युलमा जस्तै अब स्टार्ट माइलस्टोन भन्छौं हामी फिनिश माइलस्टोन भन्छौं लेभल अफ इफोर्ट भन्छौं रिसोर्स डिपेन्डेन्ट एक्टिभिटीहरु टास्क डिपेन्डेन्ट एक्टिभिटीहरु लेभल अफ इफोर्ट अघि नै भने मैले र त्यसपछि डब्ल्युबीएस समरी यो चाहिँ पार्टिकुलर शेड्युलिङ सफ्टवेयरले युज गर्ने जस्तै प्राइमेरा प्रोजेक्ट म्यानेजमेन्ट प्रोफेसनलमा युज गरिने एक्टिभिटी एट्रिब्युटहरु हुन् हुन त यो एउटै सफ्टवेयरमा पार्टिकुलर भए तापनि इन जनरल एक्टिभिटीका एट्रिब्युट र प्रोपर्टिजहरु यी हुन् जस्तै क्यालेन्डरका कुराहरु गरेको छ रिलेसनशिपका कुराहरु गरेको छ एक्टिभिटी स्टेप्सका कुराहरु गरेको छ कन्स्ट्रेन्ट्सका कुराहरु गरेको छ एक्सपेन्सेसका कुराहरु गरेको छ यी कम्पोनेन्टहरु एक्टिभिटीका एट्रिब्युट भित्र पर्छन् र अरु क्यारेक्टरिस्टिक्सहरु अब सिम्पली एक्टिभिटी एउटा वेल डिजाइन हुनुपर्छ र यसले डिस्क्रिट एलिमेन्ट अफ वर्क कभर गरेको हुनुपर्छ जुन चाहिँ टान्जिबल होस् र एउटा सिंगल पर्सनले म्यानेज गर्न सकोस् जस्तै अब टिपिकल एक्जाम्पल बेस्ट प्र्याक्टिसको रूपमा लिँदाखेरि एन एक्टिभिटी शुड बी अ टास्क दैट कैन बी कम्प्लिटेड as a standard within 8 hours by a single person. So this is a generally accepted principle that can be used to characterize any activity. Activity should also describe the work that must be accomplished. As such, the description of each activity must start with a verb and contain a unique object. Your activity definition को कुरा भयो शेड्युलिङ सफ्टवेयरमा एक्टिभिटीलाई कसरी डिफाइन गर्ने भन्ने कुराहरु बताएका छौं र एक्टिभिटी डेफिनिसन पछि अब हाम्रो नेक्स्ट स्टेप भनेको एस्टिमेट एक्टिभिटी रिसोर्सेस हो त्यो एक्टिभिटी सम्पन्न गर्नको लागि क्यारी आउट गर्नको लागि के रिसोर्सहरु आवश्यकता पर्छ त्यो हामीसँग अवेलेबल इन्फर्मेसनको आधारमा एस्टिमेट गर्छौं र त्यसमा हामी विभिन्न एप्रोचहरु लागू गर्छौं जस्तै फर एक्जाम्पल बटम अफ एस्टिमेटिङ एक्सपर्ट जजमेन्ट प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयरले गर्ने एस्टिमेसनहरु जस्तै हामी कन्स्ट्रक्सन एक्टिभिटीको केसमा क्वान्टिटी क्याल्कुलेसन गरेर त्यो क्वान्टिटी
सम्पन्न गर्नको लागि आवश्यक पर्ने लेबर फोर्सहरू इस्टिमेट गर्छौँ। जस्तै पार्टिकुलर एभाइलेबल स्ट्यान्डर्डहरू फलो गरेर, जस्तै वर्क नर्म्स भयो, प्यारामेट्रिक टाइपका इन्फर्मेसनहरू ग्यादर गरेर हामी गर्छौँ। त्यो चाहिँ एक्टिभिटी रिसोर्स इस्टिमेसन भयो। र त्यसपछि अर्को स्टेप भनेको एक्टिभिटी ड्युरेसन इस्टिमेट। यो एक्टिभिटीको ड्युरेसन चाहिँ विभिन्न तरिकाले इस्टिमेसन गर्न सकिन्छ। अब नेक्स्ट स्लाइडमा 1-2वटा स्लाइड पछाडि एक्टिभिटीलाई कसरी डिकम्पोज गर्ने र त्यसको ड्युरेसन कसरी इस्टिमेट गर्ने भन्ने कुरा देखाइएको छ। र यसमा चाहिँ यो स्लाइडमा चाहिँ हामी इनपुट्स, टुल्स एन्ड टेक्निक्स र आउटपुटका कुरा गरिरहेछौँ। डिटेलमा हामी जाँदैनौँ यसमा, किनभने हामीसँग टाइम कम छ। टुल्स एन्ड टेक्निक्सका कुरा गर्दाखेरि एक्सपर्ट जजमेन्ट, कुनै पनि पर्सनल इस्टिमेटरको, प्रोजेक्ट म्यानेजरको एक्सपर्टिज र उसको जजमेन्ट क्यापासिटीको आधारमा अनुमान गर्ने एज अ रुल अफ थम, त्यो आधारमा पनि एक्टिभिटीको ड्युरेसन इस्टिमेट गरिन्छ। र अर्को एनालगस इस्टिमेटिङ भन्छौँ, रफ अर्डर अफ म्याग्निट्युड इस्टिमेसन, त्यो चाहिँ भेरी रफ क्यालकुलेसन हुन्छ। अर्को टुल्स भनेको चाहिँ प्यारामेट्रिक इस्टिमेसन हो, जुन चाहिँ एभाइलेबल हिस्टोरिकल इन्फर्मेसन अन सिमिलर प्रोजेक्ट्सको आधारमा चाहिँ, जस्तै हामी वर्क नर्म्स, कन्स्ट्रक्सन वर्क नर्म्स भन्छौँ नि, त्यो चाहिँ त्यस्ता प्यारामिटरहरूलाई चाहिँ आधार मानेर इस्टिमेसन गर्ने। र अर्को 3 पोइन्ट इस्टिमेट भन्छौँ, त्यो चाहिँ पट प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक अनुसार 3 प्यारामिटरलाई आधार मानेर रियलिस्टिक इस्टिमेट गरिन्छ, जुन चाहिँ हामी फ्युचर स्लाइडमा डिस्कस गर्ने नै छौँ। अब एक्टिभिटी ड्युरेसनकै कुरा गर्दाखेरि अब यसमा केही कपाल अफ पोइन्ट्सहरू भनेको छ। नम्बर अफ डेज इन टर्म्स अफ नम्बर अफ डेज और इन टर्म्स अफ नम्बर अफ वर्क आवर को रूपमा चाहिँ डिफाइन गरिन्छ। ड्युरेसन इन्क्लुड्स द एक्चुअल अमाउन्ट अफ टाइम वर्क अन एनी एक्टिभिटी और इल्याप्स टाइम भनेर भनेको छ। अब यो एउटा एक्जाम्पल दिएको छ यहाँ, एउटा WBS अथवा स्कोपलाई कसरी एक्टिभिटीमा डिकम्पोज गर्ने र त्यसको ड्युरेसन इस्टिमेट कसरी गर्ने भनेर देखाएको छ। जस्तै यहाँ देखिरहनु भएको छ, एउटा लेइङ आस्फाल्टिक लेयर इन जोन 4 भन्ने एउटा स्कोप छ, त्यसको WBS आइडी पनि दिएको छ। र त्यसलाई 3वटा एक्टिभिटीमा डिकम्पोज गरिएको छ। लेइङ आस्फाल्टिक बेस कोर्स इन्क्लुडिङ प्राइम कोट, लेइङ आस्फाल्टिक वेयरिङ कोर्स इन्क्लुडिङ ट्याप कोट, लेइङ डबल सर्फेस ट्रिटमेन्ट, 3वटामा गरिएको छ। र यसको क्वान्टिटी चाहिँ 1295 क्युबिक मिटर 3 किलोमिटरको रोड छ। र त्यो क्वान्टिटी कम्प्लिट गर्न र यो स्कोप कम्प्लिट गर्नको लागि चाहिने रिसोर्सेसहरू, मसिनरी र पर डे क्वान्टिटी यसरी देखाइएको छ। यो चाहिँ हाम्रो आइदर एक्सपर्ट जजमेन्ट अथवा प्यारामेट्रिक डाटाको आधारमा निकाल्न सकिन्छ र सिमिलर एक्सपिरियन्स र प्र्याक्टिसको आधारमा पनि यी डाटाहरू निकाल्न सकिन्छ, अथवा कुनै पर्सनको जजमेन्ट अनुसार इस्टिमेसन पनि गर्न सकिन्छ। यसका प्यारामिटरहरू अघि नै डिस्कस गरियो, जस्तै एनालगस इस्टिमेट, प्यारामेट्रिक इस्टिमेट, बटम अप इस्टिमेटिङ एटसेट्रा। र यसमा यो होल रिसोर्सको एभरेज आउटपुट 500 मिटर पर डे छ भने 3 किलोमिटर रोडको ट्यागको यो आस्फाल्टिक लेयर कम्प्लिट गर्नको लागि 6 डेज लाग्ने रहेछ, 3000/500। सो ड्युरेसन इस्टिमेट इज 6 डेज। तर हाम्रो जेनरली प्र्याक्टिस के छ भन्दाखेरि हामीलाई थाहा छ यो कामको लागि 6 दिन लाग्छ, र तर फ्युचर चाहिँ कसैले बताउन सक्दैन। 6 दिनको सट्टा 7 दिन पनि लाग्न सक्छ, सिचुएसन चेन्ज हुन सक्छ, 8 दिन 10 दिन पनि लाग्न सक्छ। यस्तो लाग्ने भएर चाहिँ अब इस्टिमेटरले के गर्न सक्छ भन्दाखेरि 6 दिनको सट्टा 7 दिन राख्न सक्छ सेड्युलमा, 8 दिन राख्न सक्छ। र त्यो केसमा त्यस्तो गर्दाखेरि जेनरली हाम्रो सेड्युल रियलिस्टिक हुँदैन र हाम्रो सेड्युलमा कसैले पनि विश्वास गर्दैन। र यो यस्तो उदाहरण जुन चाहिँ
बताएँ मैले, त्यसलाई चाहिँ प्याडिङ भनिन्छ एउटा टेक्निकल टर्मको आधारमा, जुन चाहिँ पार्किन्सन्स लले एक्टिभिटी फिल्ड्स द ड्युरेसन बाई इटसेल्फ भनेर भनेको छ। त्यो चाहिँ हामीले जनरली अभोइड गर्नुपर्छ र फ्युचर एन्टिसिपेटेड रिस्कको आधारमा एक्टिभिटीहरूको ड्युरेसन बढ्ने वा घट्ने हामीले अनुमान गरेको छौँ भने त्यसलाई सेपरेट रिस्क म्यानेजमेन्ट प्रोसेसबाट एड्रेस गर्न सकिन्छ। अब सेड्युलिङका कुरामा एक्टिभिटी ड्युरेसनको कुरा गऱ्यौँ हामीले र यो पनि त्यही कुरा हो। र अर्को स्लाइडमा चाहिँ हामी प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निक अथवा PERT PERT भनेर त्यसको बारेमा अलिकति छोटो डिस्कसन गर्छौँ। र यो PERT टेक्निक चाहिँ कन्स्ट्रक्सन फिल्डमा जेनरली युज नहुने भए तापनि यसले हामीलाई ड्युरेसनको रियलिस्टिक इस्टिमेट दिने भएकोले यहाँ चाहिँ डिस्कस गर्न खोजिएको हो। यो टेक्निकले तीनवटा पोइन्ट कन्सिडर गरेर प्रोबाबिलिस्टिक टाइम इस्टिमेट निकाल्छ, जस्तै अप्टिमिस्टिक टाइम, टाइम अप्टिमिस्टिक, पेसिमिस्टिक टाइम र मोस्ट लाइकली टाइम भनेर तीनटा फ्याक्टरको आधारमा एक्सपेक्टेड टाइम अप्टिमिस्टिक टाइम प्लस 4 मल्टिप्लाइड बाई मोस्ट लाइकली टाइम प्लस पेसिमिस्टिक टाइम डिवाइड बाई 6 भन्ने यो एउटा स्ट्यान्डर्ड फर्मुला हो। यसको आधारमा रियलिस्टिक प्रोबाबिलिस्टिक ड्युरेसन इस्टिमेट गर्न सक्छौँ र जेनरली यो रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्टका सेड्युलहरूमा युज गरिन्छ र यसको चाहिँ सकारात्मक पक्षलाई चाहिँ कन्स्ट्रक्सन सेड्युलमा पनि युज गर्न सकिन्छ भन्ने हिसाबले यसमा इन्क्लुड गरिएको छ। यसमा अब स्ट्यान्डर्ड डेभिएसनका कुराहरू र भेरिएन्सका कुराहरू पनि गरिन्छ। अब सिक्वेन्सिङमै एक्टिभिटी सिक्वेन्सिङमै डिपेन्डेन्सी र रिलेसनसिपका कुराहरू पनि आउँछन् र सिक्वेन्सिङ कसरी गर्ने भनेर तिनीहरूको चाहिँ जनरल सिमिलारिटी अथवा लिङ्केजको आधारमा सिक्वेन्सिङ र डिपेन्डेन्सिज आइडेन्टिफाई गरिन्छ। र जस्तै हामीले नेटवर्क डायग्राममा एक्टिभिटीहरूको सिक्वेन्स स्पेसिफाई गरेर चाहिँ त्यो प्रोजेक्ट अथवा त्यो इनिसिएटिभको क्रिटिकल पाथ निकालिसकेपछि चाहिँ सेड्युलिङ सफ्टवेयरले चाहिँ अटोमेटिक सेड्युल गरेर ओभरअल ड्युरेसन निकाल्ने काम गर्छ। र सिक्वेन्सिङका टुल्स एन्ड टेक्निकहरू डिटर्मिनेसन अफ डिपेन्डेन्सी भयो, प्रिसिडेन्स डायग्रामिङ मेथड भन्छौँ, त्यसबाट नेटवर्किङ गरिन्छ। र इन केस अफ एनी एप्लिकेबल लिड्स एन्ड ल्याग्स, जस्तै कुनै एक्टिभिटी सम्पन्न भइसकेपछि मात्रै सब्सिक्वेन्ट एक्टिभिटी सुरु गर्न सकिने हुन्छ, जस्तै फाउन्डेसन एक्सकाभेसन गरिसकेपछि मात्रै कङ्क्रिट गर्न सकिने हुन्छ, अथवा कुनै एक्टिभिटी सुरु गर्नको लागि सर्टेन त्यसको प्रिडिसेसर एक्टिभिटी कम्प्लिट भएकै हुनुपर्छ। यस्ता कुराहरूलाई मध्यनजर गरेर हामी एक्टिभिटी डिपेन्डेन्सी और रिलेसनसिप इस्टाब्लिस गर्छौँ र यसको आधारमा सेड्युल नेटवर्क डायग्राम बनाउँछौँ। र इतिहासका दिनहरूमा पुराना दिनहरूमा म्यानुअली सेड्युल नेटवर्क डायग्राम बनाइन्थ्यो भने अब त्यो बनाउनु पर्दैन, सेड्युलिङ सफ्टवेयरले आफै जेनेरेट गर्छ। हामीले सिम्पल ग्यान्ट चार्टमा रिलेसनसिप र लिड्स एन्ड ल्याग्स स्पेसिफाई गरिसकेपछि र यसको आउटपुट चाहिँ एक्टिभिटी सिक्वेन्सिङ प्रोसेसको आउटपुट चाहिँ प्रोजेक्ट सेड्युल नेटवर्क डायग्राम हो। अब नेटवर्क डायग्रामका कुरा गरेका छौँ। हामीले दुई किसिमले नेटवर्क डायग्राम बनाउन सक्छौँ, एउटा प्रेसिडेन्स डायग्रामिङ मेथड र अर्को एरो डायग्रामिङ मेथड भन्छौँ। र यो नेटवर्क डायग्राम भनेको के हो भन्दाखेरि सुरुमा नेटवर्क डायग्राम इज अ स्किमेटिक डिस्प्ले अफ लजिकल रिलेसनसिप अमङ और सिक्वेन्सिङ अफ प्रोजेक्ट एक्टिभिटिज। यो एउटा स्किमेटिक डिस्प्ले हो जसले चाहिँ लजिकल रिलेसनसिप अमङ द एक्टिभिटिज डिस्प्ले गर्दछ। अब प्रेसिडेन्स डायग्रामिङ
मेथडको केसमा चाहिँ यसमा चाहिँ एक्टिभिटीहरूलाई बक्सले रिप्रेजेन्ट गर्छ। रेक्टेङ्गुलर बक्समा चाहिँ हामीले एक्टिभिटीहरूलाई राख्छौँ र एरोले चाहिँ रिलेसनसिप सो गर्छ। यो चाहिँ एरो डायग्रामिङ मेथड भन्दा अलिक पपुलर मेथड हो र अलमोस्ट अल प्रोजेक्ट म्यानेजमेन्ट सफ्टवेयर सेड्युलिङ सफ्टवेयरले युज गर्ने तरिका हो र यसमा विभिन्न टाइपका डिपेन्डेन्सिजहरू स्पेसिफाई गरिन्छ जुन चाहिँ हामी इन डिटेलमा पछि डिस्कस गर्छौँ नेक्स्ट स्लाइडहरूमा। जस्तै फिनिश टु स्टार्ट, स्टार्ट टु स्टार्ट, फिनिश टु फिनिश, स्टार्ट टु फिनिश टाइपका रिलेसनसिपहरू राखेर नेटवर्क डायग्राम बनाइन्छ। अब एरो डायग्रामिङ मेथडमा चाहिँ एक्टिभिटी अन एरो हुन्छ। यसलाई एक्टिभिटी ए पनि भनिन्छ। यसमा एक्टिभिटीहरूलाई एरोमा राखिन्छ र नोडले दुईटा एक्टिभिटीलाई जोइन गर्ने काम गर्छ। यसले चाहिँ ओन्ली फिनिश टु स्टार्ट डिपेन्डेन्सीलाई मात्रै सो गर्छ किनभने एरो टु एरो यसमा बक्स नहुने भएको भएर अरू टाइपका रिलेसनसिपहरू यसमा देखाउन सकिँदैन। जस्तै स्टार्ट टु स्टार्ट, स्टार्ट टु फिनिश, फिनिश टु फिनिश आदि। तर यसमा ओन्ली फिनिश टु स्टार्ट डिपेन्डेन्सी मात्रै देखाउन सकिन्छ। अब नेक्स्ट स्लाइडमा एक्जाम्पल हेरौँ। दुईटा नेटवर्क डायग्राम दुई प्रकारको नेटवर्क डायग्राम देखाएका छौँ यहाँ। माथिल्लो चाहिँ प्रेसिडेन्स डायग्रामिङ मेथडबाट बनाइएको नेटवर्क डायग्राम हो, तल्लो चाहिँ एरो डायग्रामिङ मेथडबाट बनाइएको नेटवर्क डायग्राम हो। अघि भने अनुसार यहाँ बक्सले एक्टिभिटीहरूलाई जनाएको छ माथि पिडिएममा र एरोले रिलेसनसिपहरूलाई देखाएको छ। त्यसै गरी तल चाहिँ एरोले एक्टिभिटीहरूलाई देखाएको छ भने नोडले चाहिँ दुईटा एक्टिभिटीहरूलाई जोइन गर्ने काम गरेको छ। अब अघि जस्तै हामीले विभिन्न रिलेसनसिपका कुरा गऱ्यौँ प्रेसिडेन्स डायग्रामिङ मेथडको इन्ट्रोडक्सनमा। चार प्रकारको रिलेसनसिपहरू हुन्छ एक्टिभिटीहरूको बिचमा बेसिकल्ली। अब एउटा भयो फिनिश टु स्टार्ट। फर इक्जाम्पल एक्टिभिटी बी क्यान ओन्ली स्टार्ट वेन एक्टिभिटी ए हेज फिनिस्ड। यसलाई एफएस को रूपमा डिनोट गर्न सकिन्छ। जस्तै फर इक्जाम्पल अघि नै भने मैले एक्सकाभेसन सम्पन्न भइसकेपछि मात्रै कङ्क्रिट र अरू सब्सिक्वेन्ट फाउन्डेसन वर्क्स गर्न सकिन्छ, त्यो फिनिश टु स्टार्ट भयो। स्टार्ट टु स्टार्ट भनेको एक्टिभिटी बी क्यान ओन्ली स्टार्ट वेन एक्टिभिटी ए हेज स्टार्टेड। त्यस्ता टाइपका रिलेसनसिपहरू पनि हुन्छन्। कुनै एक्टिभिटी सुरु भएपछि मात्रै अर्को एक्टिभिटी सुरु गर्न सकिने। फिनिश टु फिनिशमा पनि त्यस्तै, एउटा एक्टिभिटी फिनिश भइसकेपछि मात्रै अर्को एक्टिभिटी फिनिश गर्न सकिने। स्टार्ट टु फिनिशमा एउटा एक्टिभिटी स्टार्ट भइसकेपछि मात्रै अर्को एक्टिभिटी फिनिश गर्न सकिने। अब यो चाहिँ लास्टको चौथो चाहिँ स्टार्ट टु फिनिश चाहिँ जेनरली युज गरिँदैन, तर मिलिटरी टाइपका अपरेसन टाइपका प्रोजेक्टहरूमा चाहिँ युज गर्न सकिन्छ। फ्रिक्वेन्टली त्यस्ता टाइपका प्रोजेक्टहरूमा युज भएको पाइएको छ। अब डेभलपिङ सेड्युलकै प्रोसेसमा छौँ हामी। द प्रोसेस अफ एनालाइजिङ एक्टिभिटी सिक्वेन्स ड्युरेसन रिसोर्स रिक्वायरमेन्ट्स एन्ड सेड्युल कन्स्टेन्ट टु क्रिएट अ प्रोजेक्ट सेड्युल कन्सिस्ट अफ डेभलपिङ द सेड्युल। सेड्युल डेभलप गर्दाखेरि अघि नै प्रिभियस स्लाइडमा हाम्रो अनिल साहबले पनि भन्नुभयो, हाम्रो रोड म्याप स्पेसिफाई गर्ने सिक्वेन्स ड्युरेसन र रिसोर्स रिक्वायर्ड रिसोर्सहरू स्पेसिफाई गरेर प्रोजेक्ट सेड्युल डेभलप गरिन्छ। र सेड्युल डेभलपमेन्ट प्रोसेसको आउटपुट चाहिँ ग्यान्ट चार्ट वा अथवा क्रिटिकल पाथ एनालाइसिस हो। त्यस्तै अब यहाँ क्रिटिकल पाथ मेथडको कुरा गरेको छ। क्रिटिकल पाथ मेथड भनेको अ मेथड युज्ड टु एस्टिमेट द मिनिमम प्रोजेक्ट ड्युरेसन एन्ड डिटरमाइन द अमाउन्ट अफ सेड्युल फ्लेक्सिबिलिटी अन द लजिकल नेटवर्क पाथ्स विदिन द सेड्युल। र क्रिटिकल पाथ भनेको त्यो कुनै पार्टिकुलर प्रोजेक्ट
कम्प्लिट गर्नलाई लाग्ने लङ्गेस्ट टाइम फ्रेम हो, जस अन्तर्गत कुनै पनि एक्टिभिटी डिले गर्दाखेरि ओभरअल प्रोजेक्टको ड्युरेसन बढ्न जान्छ। यो क्रिटिकल पाथ मेथड भनेको एउटा पावरफुल प्लानिङ टुल पनि हो। प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निकको बारेमा अघि नै डिस्कस गरौँ। यसले प्रोबाबिलिस्टिक इस्टिमेट अफ ड्युरेसन दिन्छ 3वटा फ्याक्टरहरूलाई कन्सिडर गरेर, र यसलाई चाहिँ इन अल्टरनेटिभ टर्म 3 पोइन्ट इस्टिमेट पनि भनिन्छ। अब क्रिटिकल पाथ मेथडकै कुरा गरिरहेछौँ। द क्रिटिकल पाथ इज द लङ्गेस्ट पाथ थ्रु द नेटवर्क डायग्राम एन्ड हैज द लिस्ट अमाउन्ट अफ स्ल्याक अर फ्लोट अथवा स्ल्याकका कुराहरू हामी पछि गर्छौँ, र यसले सेड्युलिङमा के र कस्तो इम्पोर्टेन्स राख्छ र हामीले किन स्ल्याक अथवा फ्लोटलाई मोनिटर गर्नुपर्छ भन्ने कुराहरू पनि गर्छौँ। अब क्रिटिकल पाथ चाहिँ महत्त्वपूर्ण र सिग्निफिकेन्ट हुन्छ प्रोजेक्टमा, किन भन्दा यसले चाहिँ प्रोजेक्टको मिनिमम टाइम रिक्वायर्ड कम्प्लिसनको लागि देखाउँछ। कति मिनिमम टाइम चाहिन्छ र मोस्ट इम्पोर्टेन्ट र क्रिटिकल एक्टिभिटीहरू कुन कुन हुन्, कुन कुन एक्टिभिटीहरूमा फोकस गर्नुपर्छ भन्ने कुरा यसले बताउने भएकोले यो चाहिँ इम्पोर्टेन्ट र सिग्निफिकेन्ट पनि छ। यसले अर्को कुरा लङ्गेस्ट पाथ पनि आइडेन्टिफाई गरेर देखाउँछ इन द प्रोजेक्ट नेटवर्क डायग्राम। र सेड्युल डेभलपमेन्टको फर्दर कुरा गर्दाखेरि हामी 2 प्रकारले चाहिँ अब नेटवर्क डायग्राममा इन्फर्मेसन फिड गर्ने र क्रिटिकल पाथ डिफाइन गर्ने काम गर्न सक्छौँ। एउटा फरवर्ड पास र अर्को ब्याकवर्ड पास। फरवर्ड पासमा हामी स्टार्टबाट अर्लिएस्ट स्टार्ट डेटबाट जान्छौँ। अर्लिएस्ट स्टार्ट डेटबाट चाहिँ ड्युरेसन र सब्सिक्वेन्ट एक्टिभिटीहरूको ड्युरेसनहरू एड गर्दै चाहिँ अर्ली फिनिश डेट अफ द प्रोजेक्ट क्यालकुलेट गर्छौँ। यसमा अर्ली स्टार्ट प्लस ड्युरेसन -1 इक्वल्स टु अर्ली फिनिस, किनभने हामी 1 बाट सुरु गर्दाखेरि -1 गरेर क्यालकुलेट गर्छौँ, तर जेनरली अरू प्र्याक्टिसनरहरूले चाहिँ 0 बाट सुरु गर्नुहुन्छ र त्यसमा 1 प्लस वा माइनस गरिँदैन। अब यहाँ एउटा फरवर्ड पासको एक्जाम्पल देखाइएको छ। अब यो अलिकति टाइम रेस्ट्रिक्सनको कारणले अलि छिटो गइरहेको छौँ। त्यसमा चाहिँ क्वेसनहरू छन् भने च्याट बक्समा पाऊँ, त्यसपछि एन्सर गर्न सकिन्छ अथवा फर्दर कुनै पनि माध्यमबाट रेस्पोन्ड गर्न सकिन्छ। र यो स्लाइडले चाहिँ फरवर्ड पासको एक्जाम्पल देखाएको छ। यसमा 3वटा एक्टिभिटीहरू छन्, एक्टिभिटी ए, एक्टिभिटी बी, एक्टिभिटी सी। अब जस्तै हेर्नुभयो अहिले यहाँ एक्टिभिटी ए को अर्ली स्टार्ट डेट 1 छ र एक्टिभिटी बी को पनि अर्ली स्टार्ट डेट 1 छ हैन, र ए को ड्युरेसन 5 डेज छ, मानौ 5 आवर्स वा 5 डेज छ, र ए को अर्ली फिनिश डेट 5 भयो, 5 डेज भयो, किनभने अघिको फर्मुला अनुसार 1 + 5 - 1 हैन। त्यस्तै एक्टिभिटी बी को अर्ली फिनिश डेट पनि उसको अर्ली स्टार्ट प्लस ड्युरेसन -1, 1 + 10 - 1 इक्वल्स टु 10। त्यस्तै अब एक्टिभिटी सी को अब नेक्स्ट, किनभने यो एक्टिभिटी बी र सी चाहिँ डिपेन्डेन्ट एक्टिभिटी छन् र एक्टिभिटी बी सकिसकेपछि मात्रै एक्टिभिटी सुरु हुने भएकोले यसमा हामीले 1 जोडेका छौँ, जोड्नुपर्छ, किनभने यसको अर्ली फिनिश डेट 10 भयो, तर एक्टिभिटी सी को अर्ली स्टार्ट डेट 11 भयो, किनभने यहाँ जोड्नुपर्छ। जेनरली प्र्याक्टिसमा के हुन्छ भने हाम्रो प्लानिङ गर्दाखेरि वर्क डे भनेको 8 AM to 5 PM हुन्छ र 5 PM काम सकिसकेपछि अर्को एक्टिभिटी, त्यसको सब्सिक्वेन्ट एक्टिभिटी नेक्स्ट डेबाट सुरु हुन्छ भन्ने मान्यताको आधारमा चाहिँ यो मेकानिजम बनाइएको छ। त्यसैले यसमा 10 + 1 = 11 भएको हो। अब त्यस्तै यसमा अघिको एक्जाम्पल जस्तै ए र बी मा जस्तै अर्ली स्टार्ट प्लस ड्युरेसन -1, 10 + 15 - 1 = 25। यो चाहिँ यो प्रोजेक्टको 3वटा
एक्टिभिटी भएको प्रोजेक्टको अर्ली फिनिश डेट भयो 25 डेज। यो चाहिँ यसरी फरवर्ड पासबाट चाहिँ क्याल्कुलेट गर्न सकिन्छ ड्युरेसन। अब त्यस्तै ब्याकवर्ड पासको कुरा गर्दा अरु सबै कुरा त्यस्तै नै हो, फरवर्ड पास जस्तै, तर यसमा चाहिँ लेट डेटबाट सुरु गर्छौं। ल्याटेस्ट एक्टिभिटीको अन्तिम एक्टिभिटीको लेट फिनिश डेटबाट पछाडी सर्दै आउँछौं, त्यही भएर यसलाई ब्याकवर्ड पास पनि भनिएको छ। लेट फिनिश माइनस ड्युरेसन प्लस 1 इक्वल्स टु लेट स्टार्ट। अब एक्जाम्पल हेरौं त्यस्तै। अब अघिकै एक्टिभिटी हुन्, अब यसमा ब्याकवर्ड पासबाट हामी अर्ली स्टार्ट डेटमा जान्छौं, अर्ली फिनिश लेट फिनिशबाट लेट स्टार्ट डेटमा जान्छौं। अब जस्तै यो नेटवर्क डायग्राममा एक्टिभिटी सी को लेट फिनिश डेट 25 डेज छ र यसको लेट स्टार्ट डेट 11 आयो। जस्तै कसरी आयो त भन्दा 25 माइनस 15 प्लस 1, यहाँ प्लस 1 गरिएको छ अघि नै भने, यो चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अलिक कन्फ्युजिङ लाग्छ सुरुमा। हामीले फर्स्ट डेबाट सुरु गर्यौं भने 1 को कुरा आउँछ, हामीले 0 डेबाट सुरु गर्यौं भने 1 को कुरा आउँदैन, यसमा प्लस माइनस गर्नु पर्दैन। अब त्यस्तै एक्टिभिटी बी को लेट फिनिश 10 आयो। 10 किन आयो त भन्दा अघि के हिसाब किताबले लेट स्टार्ट माइनस 1, एक्टिभिटी सी को लेट स्टार्ट माइनस 1 इक्वल्स टू एक्टिभिटी बी को लेट फिनिश भयो। अब त्यस्तै एक्टिभिटी को लेट स्टार्ट चाहिँ लेट फिनिश माइनस ड्युरेसन प्लस 1, 10 माइनस 10 प्लस 1 इक्वल्स टू 1। अब त्यसै गरी यो क्याल्कुलेट गरिएको छ। यो यसो सुरुमा 3 वटा एक्टिभिटीको लागि हेर्दाखेरि सिम्पल जस्तो लाग्छ, तर there will be several hundreds of activities in the network diagram, so we need to be very considerate and careful on calculating early start, late start, early finish or late finish dates. However, these all dates are automatically nowadays calculated by the scheduling software, that we may not need to be bothered about it. अब यसमा चाहिँ इम्पोर्टेन्ट कुरा गरेको छ फ्लोट को। अघि पनि भने मैले फ्लोट चाहिँ इम्पोर्टेन्ट छ, यसलाई हामीले मोनिटर गर्नुपर्छ। फ्लोट भनेको चाहिँ अमाउन्ट अफ टाइम दैट अ शेड्यूल एक्टिभिटी मे बी डिलेड फ्रम इट्स अर्ली स्टार्ट डेट विदाउट डिलेइङ द प्रोजेक्ट फिनिश डेट और वायोलेटिङ द शेड्यूलिङ कन्स्ट्रेन्ट्स। यो फ्लोट भनेको चाहिँ अवेलेबल पिस अफ टाइम that has inflexibility by which any activity can be delayed without delaying the overall duration of the project. त्यसलाई फ्लोट भन्छौं। टिपिकली अरु शेड्युलिङ सफ्टवेयर जस्तै प्रिमावेरामा फ्लोट भन्छौं, तर एमएस प्रोजेक्टमा यसलाई स्ल्याक भनिन्छ। र यो फ्लोट चाहिँ एउटा फर्मुलाबाट क्याल्कुलेट गर्छ सफ्टवेयरले, अथवा म्यानुअली गर्दा पनि त्यसरी गर्न सकिन्छ। Late date minus early date. So there are start formula and finish formula, but we always begin late. So float बनेको late start minus early start or late finish minus early finish is the total float. र अर्को कुरा फ्लोट चाहिँ पोजिटिभ, नेगेटिभ वा जीरो हुन सक्छ। अब पोजिटिभ भएको केसमा हामीसँग सर्टेन फ्लेक्सिबिलिटी छ, त्यो एक्टिभिटीमा चल्ने, ढिलो सुरु गर्ने अथवा त्यसले गर्दाखेरि सब्सिक्वेन्ट एक्टिभिटी प्रोजेक्ट कम्प्लिसन डेटलाई असर नगर्ने छ। जस्तै अब कुनै एक्टिभिटीको जीरो फ्लोट छ भने त्यो एक्टिभिटीलाई डिले गर्न सकिँदैन। डिले गरियो भने ओभरअल प्रोजेक्ट नै डिले भएर जान्छ। जीरो फ्लोट एक्टिभिटी आर क्रिटिकल एक्टिभिटीज। अब यो स्लाइडमा हेर्नुभयो भने जीरो फ्लोटमा क्रिटिकल पनि देखाएको छ। जुन एक्टिभिटीको फ्लोट जीरो हुन्छ त्यो एक्टिभिटी क्रिटिकल हुन्छ र तिनीहरूलाई चाहिँ चलाउन सकिँदैन। त्यही प्लान अनुसार नै सम्पन्न गर्नुपर्ने हुन्छ यदि हामी प्रोजेक्ट एज पर शेड्युल चाहिँ कम्प्लिट गर्न चाहन्छौँ भने। फ्री फ्लोट भन्ने पनि छ, यो चाहिँ अलि सिम्पल कुरा हो। यो फ्री फ्लोट भनेको फ्लोट नै हो, तर यो चाहिँ एउटा एक्टिभिटीमा एभाइलेबल भएको
एक्स्ट्रा टाइम जसले चाहिँ सब्सिक्वेन्ट एक्टिभिटीलाई डिले गर्दैन। फर इक्जाम्पल एउटा एक्टिभिटीको फ्लोट 2 डेज फ्री फ्लोट 2 डेज छ, त्यो 2 डेज डिले गर्दा पनि सब्सिक्वेन्ट एक्टिभिटी डिले भएन भने त्यसलाई फ्री फ्लोट मान्न सकिन्छ। त्यो टोटल फ्लोट भनेको ओभरअल प्रोजेक्ट डिले हुने फ्लोट भयो र फ्री फ्लोट भनेको नेक्स्ट एक्टिभिटी त्यससँग डिपेन्डेन्ट एक्टिभिटी डिले गर्ने नगर्ने फ्लोट भयो। अब यसमा अघिको जस्तै कम्बाइन गरेको छौँ, फरवर्ड पास र ब्याकवर्ड पासलाई अघि छुट्टा छुट्टै थियो, कम्बाइन गरेको छ। अब यहाँ फ्लोटहरू देखाएको छ, यो चाहिँ अर्ली स्टार्ट अर्ली फिनिस लेट स्टार्ट लेट फिनिसको आधारमा फ्लोट क्यालकुलेसन गरेको छ। जस्तै एक्टिभिटी ए को टोटल फ्लोट 5 छ यसमा, यो नेटवर्क डायग्राम अनुसार। एक्टिभिटी बी को 0 छ, एक्टिभिटी सी को पनि 0 छ। अब अघि डिस्कस गरे अनुसार कुन कुन एक्टिभिटी क्रिटिकल भयो त यसमा भन्ने कुरा गर्नु पर्दाखेरि जुन एक्टिभिटीको फ्लोट 0 छ ती एक्टिभिटीहरू क्रिटिकल हुन्छन्। र यो बी र सी क्रिटिकल एक्टिभिटी भए बी टु सी चाहिँ क्रिटिकल पाथ भयो। अब यसमा ओभरअल अलि ठुलो नेटवर्क डायग्राममा चाहिँ क्रिटिकल पाथ चाहिँ कसरी जान्छ भनेर देखाइएको छ। यो एक्जाम्पल अफ क्रिटिकल पाथ हो। जस्तै साइट क्लियरेन्सदेखि फाउन्डेसन वर्क, रफ फ्रेमिङ वर्क्स, अनि एचबिएसी वर्क, हिटिङ एन्ड भेन्टिलेसन वर्क, ड्राइवाल वर्क, इन्टेरियर फिनिसेस एन्ड फिनिस अफ द प्रोजेक्ट, यो चाहिँ क्रिटिकल पाथ यसरी गएको छ। अब कन्स्टेन्टका कुराहरू, अब हामीले ड्युरेसनका कुरा गऱ्यौँ, एक्टिभिटी रिलेसनसिपका कुरा गऱ्यौँ, रिसोर्स एस्टिमेसनका कुरा गऱ्यौँ, डिपेन्डेन्सिजका कुरा गऱ्यौँ, तर अरू फ्याक्टरहरूले पनि सेड्युल र प्रोजेक्ट कम्प्लिसन टाइमलाइनलाई गभर्न गरिरहेको हुन्छ। जस्तै कन्स्ट्रेन्ट भन्छौँ। कन्स्ट्रेन्ट भनेको चाहिँ द थ्रेट और युज अफ फोर्स टु प्रिभेन्ट, restrict or dictate the action or thought of others। प्रोजेक्ट को कंट्रोल भित्र नरहेका अथवा भित्रै पनि चाहिँ रिजिड भएर रहेका कुनै कुरा छन् भने जसको कारणले गर्दा शेड्युल र एक्टिभिटी को एक्जिक्युसनमा असर गर्छ भने तिनीहरूलाई कन्स्टेन्टको रूपमा लिन सकिन्छ। कन्स्टेन्ट आर इम्पोज restrictions used to reflect project requirement that cannot be built into the logic। जहाँ चाहिँ कन्स्टेन्ट राखिन्छ त्यहाँ चाहिँ लजिक फेल हुन्छ, लजिकले काम गर्दैन। त्यही भएर बेस सेड्युलिङ प्र्याक्टिसको रूपमा हामीले कन्स्टेन्ट चाहिँ सकभर राख्नु हुँदैन भन्छौँ। कन्स्टेन्टहरू नराखी नहुने छ भने एक्सेप्सनल्ली राख्न सकिन्छ, तर जेनरली एक्सेप्टेड प्रिन्सिपल अनुसार चाहिँ सेड्युलमा विदिन एक्टिभिटी कन्स्टेन्ट नराखिकन सेड्युलिङ गर्छौँ। तर कन्स्टेन्ट स्टार्ट र एन्डमा चाहिँ हुन्छ, किनभने हाम्रो एउटा डेफिनिट स्टार्ट डेट हुन्छ। अघि अलि साहबले कुरा गरे अनुसार प्रोजेक्ट हैज डेफिनिट स्टार्ट डेट, डेफिनिट फिनिश डेट, दिस टू आर कन्स्टेन्ट इन द प्रोजेक्ट, सो द्याट शुड अल्सो बी रिफ्लेक्टेड इन द शेड्युल। अब यो स्लाइडले चाहिँ विभिन्न टाइपका कन्स्टेन्टहरूलाई लिस्ट आउट गरेको छ। यी कन्स्टेन्टहरू टिपिकल एउटा सफ्टवेयरमा युज हुने कन्स्टेन्ट हुन्। प्राइमेरामा हामी यी टाइपका कन्स्टेन्टहरू युज गर्छौँ, प्रोजेक्ट कन्स्टेन्ट र एक्टिभिटी कन्स्टेन्ट। प्रोजेक्ट फिनिश कन्स्टेन्ट हुन्छ, द्याट इज मस्ट फिनिश बाई डेट हो। प्रोजेक्ट स्टार्ट कन्स्टेन्ट मस्ट स्टार्ट बाई डेट हो। त्यो चाहिँ प्रोजेक्टको डेफिनेसन अनुसार फिनिश र स्टार्ट कन्स्टेन्ट रहन्छ प्रोजेक्टमा। अरू कन्स्टेन्टहरू स्टार्ट अन और आफ्टर, स्टार्ट अन और बिफोर, स्टार्ट अन, म्यान्डेटरी स्टार्ट, फिनिश अन और आफ्टर, फिनिश अन और बिफोर, फिनिश अन, म्यान्डेटरी फिनिश, एज लेट एज पोसिबल, एज सुन एज पोसिबल, यस्ता टाइपका कन्स्टेन्टहरू प्रयोग गर्न सकिन्छ सिचुएसनले रिक्वायर गरे अनुसार। अब शेड्युल डेभलपमेन्ट प्रोसेसको आउटपुट भनेको बार चार्ट अथवा ग्यान्ट चार्ट हो। त्यो चाहिँ हामी सबैलाई थाहा छ, टेक्निकल इन्जिनियरिङ सेक्टरलाई, प्लानिङ सेक्टरका साथीहरूलाई चाहिँ त्यति डिस्क्राइब गर्नु पर्दैन जस्तो लाग्छ। बार चार्टले
भिजुअल रूपमा चाहिँ सिक्वेन्सिङ र ड्युरेसन अफ एक्टिभिटीहरूलाई डिस्प्ले गर्छ। बार चार्टको एक्जाम्पल छ, जस्तै टिपिकल यो प्रिमाभेरामा देखाइने बार चार्ट हो। Each activity is represented by bar. At the end, there are some dates or some information are mentioned, which can be customized in the scheduling software. Our schedule optimization and update को कुराहरु छ। अब शेड्युल बनाएर मात्रै पुगेन, त्यसलाई फलो पनि गर्नुपर्छ र शेड्युल फलो गरिएन भने शेड्युल बनाएको कुनै मतलब रहँदैन र हामीले फ्रिक्वेन्टली इन अ फ्रिक्वेन्ट इन्टरभल शेड्युललाई एनालाइज गरिरहनु पनि पर्छ। जस्तै अघि अल्ली साहबले पनि हाइलाइट गरिसक्नु भयो, मोनिटरिङ एन्ड कन्ट्रोलिङ फेजमा हामी शेड्युल अपडेट गर्छौं, शेड्युल को स्टेटस हेर्छौं, एक्टिभिटिजहरु शेड्युल अनुसार फलो भएको छन् छैनन् चेक गर्छौं, वेदर we are ahead of schedule, whether we are behind of schedule, whether we are on schedule. यस्ता कुराहरु चाहिँ in the course of execution of project नै हामी मोनिटर गरिरहन्छौं ताकि स्कोप र प्लानलाई रिभिजिट गर्न सकियोस्, रिफाइन गर्न सकियोस् र त्यसलाई वर्केबल प्लानको रूपमा डेभलप गर्न सकियोस्। यो तीनवटा कन्स्टेन्टलाई स्कोप, कस्ट र रिसोर्सेस तीनवटा कन्स्टेन्टलाई हेरेर हामीले अप्टिमाइज गर्छौं। अब कन्ट्रोलका कुराहरु छ। अब शेड्युल अपडेट गरेर प्रोग्रेस इन्फर्मेसन राखिसकेपछि हामीलाई थाहा हुन्छ हामीले कुन लेभलमा शेड्युललाई फलो गरिरहेका छौं, गोल मिट गर्ने अवस्था छ कि छैन, प्रोजेक्टको कम्प्लिसन डेट मिट गर्ने अवस्था छ कि छैन, यस्ता कुराहरु एनालाइज गर्छौं र हाम्रो नेक्स्ट प्रेजेन्टेसन अन भ्यालु म्यानेजमेन्ट एन्ड शेड्युल अपडेटमा यी कुराहरु इन डिटेल गरिनेछ। अब यसमा हेर्दाखेरि अब शेड्युल प्लानिङ एन्ड शेड्युलिङका कुरा गर्दा केही टेक्निकल टर्म्सहरु पनि छन्। एक्टिभिटी भन्यौ, ड्युरेसन भन्यौ, अर्ली स्टार्ट भन्यौ, अर्ली फिनिश भन्यौ, लेट स्टार्ट भन्यौ, लेट फिनिश भन्यौ, क्रिटिकल पाथ भन्यौ, फ्लोट भन्यौ, यी कुराहरु गर्यौं र यिनीहरुको डेफिनेसन यस्तो यस्तो छन्। अब शेड्युलिङको कुरा गर्दाखेरि हामीले वर्केबल शेड्युल र जुन चाहिँ रियलिस्टिक शेड्युल, सबैले बिलिभ गर्ने शेड्युल, फलो गर्न सकिने शेड्युल र प्रोजेक्टको एक्जिक्युसनलाई सपोर्ट गर्ने शेड्युल बनाउनको लागि के कस्ता कस्ता प्र्याक्टिसहरु, जेनरली एक्सेप्टेड प्र्याक्टिसहरु चाहिँ युज गर्न सकिन्छ भनेर डिस्क्राइब गर्न खोजेको छु। अब जस्तै बेस न्यू वर्क ड्युरेसन्स अन क्वान्टिटिज एन्ड हिस्टोरिकल डाटा फ्रम within the same market and region। अब मेन कुरा चाहिँ शेड्युलिङमा टिपिकल हाम्रो नेपालको कन्टेक्स्टमा अथवा डेभलपिङ कन्ट्रिजको कन्टेक्स्टमा शेड्युल र शेड्युलिङ प्र्याक्टिसको प्रब्लम भनेकै अनरियलिस्टिक टाइमलाइन हो। हामी चाहिँ धेरै नै अप्टिमिस्टिक भएर शेड्युलिङ गरिरा हुन्छौं र चाहिँ प्रोबेबिलिस्टिक अथवा रियलिस्टिक टाइमलाइन चाहिँ स्पेसिफाई गर्दैनौं ड्युरेसन एस्टिमेटमा। त्यही भएर अगाडि हामी पढका कुराहरु गर्यौं र तीनटा 3 पोइन्ट फ्याक्टरलाई एस्टिमेट आधार मानेर ड्युरेसन एस्टिमेट गर्ने कुराहरु गर्यौं र शेड्युलमा एक्टिभिटीको ड्युरेसन मस्ट बी बेस्ड अन क्वान्टिटी एन्ड हिस्टोरिकल डाटा सच एज नर्म्स और एक्सपिरियन्स फ्रम सिमिलर प्रोजेक्टबाट लिएर चाहिँ विदिन द्याट टिमले नै एस्टिमेट गर्नुपर्छ, त्यो नै रियलिस्टिक हुन्छ। र अर्को प्र्याक्टिस भनेको चाहिँ लजिकल रिलेसनशिपलाई फ्रिक्वेन्टली चेक गर्नुपर्छ र थ्रुआउट एन्टायर शेड्युलमा लजिकल रिलेसनशिप भ्यालिड छन् छैनन् भन्ने कुरा एन्स्योर गर्नुपर्छ, छन् भन्ने कुरा एन्स्योर गर्नुपर्छ। जस्तै कुनै पनि अब एउटा टिपिकल कन्स्ट्रक्सन प्रोजेक्टको शेड्युलमा 500-600 वटा एक्टिभिटीहरु हुन्छन् र ती एक्टिभिटीहरुको लजिकल रिलेसनशिप मतलब करेक्ट रिलेसनशिप छ कि छैन भन्ने कुरा एन्स्योर गर्नुपर्ने हुन्छ। Verify that staffing levels are adequate and balanced, no peaks and valleys.
during the course of project execution, there are varying level of resources available in the project. Like for example, कुनै बेला हामीसँग manpower हुन्छ, अब कुनै बेला हुँदैन, जस्तै लकडाउनको बेला विभिन्न restriction को कारणले गर्दा हामी चाहिएको manpower, material र equipmentहरु, resourcesहरु जुटाउन सकेका थिएनौं, अब कुकुलो भएको छ, अब सक्छौं। यस्तो केसमा चाहिँ कुनै पनि एउटा लामो ड्युरेसनको प्रोजेक्ट छ भने कुनै एक्टिभिटीहरुको लागि स्टाफिङ लेभल धेरै कम हुने र अर्को एक्टिभिटीको लागि स्टाफिङ लेभल बढी हुने र अनब्यालेन्स हुने किसिमको प्रब्लम आउँछ र त्यसले चाहिँ राम्रो आउटपुट दिदैन। र त्यो केसमा हामीले एन्स्योर गर्नुपर्छ कि स्टाफिङ लेभल आर adequate and balanced, such as no peaks and valleys. एउटा स्पेसिफिक टुल छ प्लानिङ सफ्टवेयरमा, प्रिमाभेरामा, एमएस प्रोजेक्टमा रिसोर्स लेभलिङ भन्छौँ हामी। रिसोर्स लेभलिङ चाहिँ एउटा टुलबाट हामीले त्यो अन्डर कन्सिडरेसन गरेका एक्टिभिटीहरुमा इभनली रिसोर्सेसहरु डिस्ट्रिब्युट गर्न सक्छौं ताकि अवेलेबल रिसोर्सहरु एडिक्वेट र ब्यालेन्स हुन्। अब शेड्युल अपडेटका कुरा गरेको छौं र फ्रिक्वेन्टली शेड्युल अपडेट गर्नुपर्छ, सकेसम्म वीकली नभए पनि मन्थली एज फार एज पोसिबल। र त्यो शेड्युल अपडेटबाट फिड भएर आएका कुराहरूलाई एनालाइज गरेर हामी कति बिहाइन्ड, अहेड र अन ट्र्याक छौं कि छैनौं भनेर एनालाइज गर्नुपर्छ। र हाम्रो करेन्ट प्रोजेक्टमा जुन हामीले युएसआइडी को नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्टमा पनि हामी यही प्र्याक्टिसलाई फलो गरेका छौं। वीकली शेड्युल अपडेट गरेर चाहिँ ट्रेन्ड एनालाइसिस ट्र्याकिङ गरेर प्रोजेक्टको भविष्य कस्तो रहन्छ त, यो ट्र्याकमा गइरहँदाखेरि प्रोजेक्ट कहिले सम्पन्न हुन्छ र फ्युचर कस्तो रहन्छ भन्ने कुरा पनि प्रेडिक्सन गरिरहेका छौं। र यो चाहिँ म्यानेजमेन्ट टिम डोनर क्लाइन्टहरुलाई कम्युनिकेट गर्दाखेरि उनीहरु चाहिँ त्यो सिचुएसनको बारेमा जानकार रहने अवस्था हुन्छ। र अघि सुरुको स्लाइडहरुमा स्कोपका कुरा गर्यौं, यो कुराहरु चाहिँ स्कोप अफ वर्क अन्डरस्ट्यान्ड गर्नुपर्छ। कन्ट्र्याक्चुअल टर्म्स एन्ड कन्डिसन चाहिँ अन्डरस्ट्यान्ड गरेर प्रोजेक्ट शेड्युलले कन्ट्र्याक्चुअल टर्म्स एन्ड कन्डिसनलाई कम्प्लाई गरेको हुनुपर्छ, एड्रेस गरेको हुनुपर्छ। कन्ट्र्याक्ट अनुसार शेड्युल भएन भने त्यो पनि काम लाग्दैन भन्ने कुरा छ। ल अब यति भन्दै यो एउटा प्रेजेन्टेसन अलि छिटो गरेर सकियो र म चाहिँ यही टुङ्ग्याउन चाहन्छु। नमस्कार सबैलाई। थ्याङ्क यू अली सर, यमन्त सर दुवैजनालाई। हामीले यो प्रेजेन्टेसनको टाइम हेर्दा हामी अलिकति ओभर गइसकेका छौं। त्यो अनि यहाँहरूले क्वेसनहरु पनि धेरै राख्नु भएको छ, सो हाम्रो टाइम पनि ख्याल गर्दै मैले एउटा क्वेसन टु इच अफ आवर प्रेजेन्टर्स मात्र सोध्छु अनि यहाँहरूलाई के पनि रिक्वेस्ट गर्छु भने इफ यु वान्ट टु स्टे ब्याक हैन, हामी हाम्रो प्रोग्राममा विल कन्टिन्यू नै गर्नेछौँ। हाम्रो गेस्ट स्पिकरको इनपुट पछि हामीले फेरि इन्डिभिजुअल क्वेसनहरु पनि आन्सर गर्ने भनेर पनि सोचेको हुनाले यहाँहरूलाई इफ यु वान्ट टु स्टे ब्याक, यहाँ यही क्वेसन आन्सर सेसनमा यस अर आई विल स्टे भनेर केही लेखिदिनु भयो भने हामीलाई त्यो सिग्नल पनि हुन्छ। अनि त्यसै गरी हामी यो जुन धेरै क्वेसनहरु हामीलाई रिसिभ भएको छ त्यसलाई पनि आन्सर गर्नेछौँ। प्लस हामीले भनेको अघि पनि कुरा भइसकेको छ कि हामीले रिटन रेस्पोन्सेसहरु पनि प्रोभाइड चाहिँ गर्नेछौँ। त यहाँहरु इन केस स्टे ब्याक गर्न चाहनुहुन्छ, हुन त हामी अलिकति टाइममा अलि धेरै पनि गइसकेका छौँ, तर इफ यु स्टिल वान्ट टु स्टे ब्याक एकचोटि यहाँ क्विक हामीलाई नोट चाहिँ गराइदिनुहोस् यो क्युएनए सेसनमा। सो मैले लाइक आई सेड एउटा क्वेसन मात्र लिन खोजिरहेको छु। सो फर्स्ट क्वेसन and I'll give this to Yamanta sir actually. So हाम्रो के क्वेसन आएको थियो भने what is the difference between planning and scheduling? यसलाई एकदमै ब्रिफमा भनिदिनुस् न। यो कुरा अघि अली साहबले पनि ब्रिफली बताइसक्नु भएको जस्तो लाग्यो। प्लानिङ प्रोसेस भनेको अलि ब्रोड प्रोसेस हो। शेड्युल इज आई थिंक रिलेटेड टु टाइम डाइमेन्सन अफ द प्रोजेक्ट,
but planning is related to overall planning aspect of entire project. For example, in any project planning phase, हामी प्लान गर्छौं, रिसोर्स प्लानिङ गर्छौं, स्टेक होल्डरहरूलाई कसरी म्यानेज गर्ने प्लान गर्छौं, रिसोर्स कसरी म्यानेज गर्ने प्लान गर्छौं, कस्ट कसरी म्यानेज गर्ने प्लान गर्छौं, ह्युमन रिसोर्स म्यानेज गर्ने प्लान गर्छौं, स्टाफिङ म्यानेज गर्ने प्लान गर्छौं, रिस्क म्यानेज गर्ने प्लान गर्छौं। त्यो प्लानिङ भन्ने कुराले चाहिँ इन्क्याप्सुलेट गर्छ यी सबै चिजहरूलाई र प्रोजेक्टको अब्जेक्टिभ पुरा गर्नको लागि चाहिने सम्पूर्ण एस्पेक्टहरूको प्लान गर्ने चाहिँ प्लानिङ भयो मेरो बुझाइमा। र सेड्युलिङ चाहिँ आई थिङ्क इट्स अ बिट लिमिटेड टु टाइम डाइमेन्सन ओन्ली। टाइमको सेड्युल गर्ने, प्रोजेक्टको कम्प्लिसन डेट निकाल्ने र एक्टिभिटीहरू कुन एक्टिभिटी कुन टाइममा सुरु गर्ने, कुन टाइममा फिनिस गर्ने, त्यसका लागि चाहिने रिसोर्सहरू कहिले उपलब्ध गराउने, यी यस्ता कुराहरू चाहिँ सेड्युलिङमा गरिन्छ। Thank you, sir. Now one more question, and this is for Ali, sir. So the question goes like this. Despite of numerous planning, why are projects normally delayed? How can we overcome challenges? And what might be the common mistakes that happen in planning and scheduling that we can possibly work on in the future? This is a very generic and a very good question, by the way. If we say that what are the main causes of delaying on the project where we have done a lot of extensive planning, I would say that the planning has not been done extensively, or when we are doing the planning, we have not considered the risks that could have delayed that project. That's why that could be one of the issue that once we say that we have done extensive planning and the project is still not moving into the right direction, it means we must have missed certain number of risks that we have not basically thought about it at the time of planning that project, that these could be the unidentified risk, and that could be the mitigation plan for that. That's why whenever we do a planning, and as you know that the planning is an iterative process, so it's very rarely to see that you will have an execution of your project exactly whatever you have planned for. So there will be changes to that. So the best way is to have a good, robust, basically monitoring and control structure in place, so that whatever you have planned, that process will give you an early warning signs that the project is moving off track, and then you immediately react to it and redo the plan, and then basically align the course of your project into the right direction. That's the only way. So typically in the industry, what the people thought about it, okay, I have done a plan, that's the piece of paper, and we will execute the project accordingly. It will never happen. It's at least I haven't seen in my life any one single project that has gone exactly as planned. You will have some differences. So it's an iterative process. So you need to keep in mind that you have to consider iteration within the planning cycle and keep on monitoring. We'll give you early warning, replan it and execute it. That's how you're going to get into that. Okay, thank you. So like I said, if you're willing, please show your interest. I'm like Bondinos, if you're willing to stay back. I mean, majority we will continue with the questions. Aileko lagi hamro ye QA session ma hernu bhayo bhane we have shared the link for feedback form, so you can you can fill this up, and this will also guide you into the process of getting the certificate of participation. अब program लाई continue गर्नको लागि मैले यहाँ निम्त्याउँदै छु हाम्रो guest speaker लाई, उहाँ हुनुहुन्छ Dr. Yuvraj Paudel. उहाँको introduction यस प्रकार रहेको छ. Dr. Yuvraj Paudel is currently serving as a Deputy Project Director of National Reconstruction Authority, अर्थात NRA, Central Level Project Implementation Unit of Education under Government of Nepal. Dr. Paudel holds a Doctor of Engineering in Earthquake Disaster Risk Mitigation from Ehime University in Japan. He has more than 19 years of experience in infrastructure development sector under Government of Nepal. He has worked as a member of post-disaster need assessment and was directly involved in emergency response training to engineers, masons, community reconstruction and
retrofitting of schools, private houses, office buildings, hospitals, and other infrastructures after the 2015 Gorkha earthquake in Nepal. He has authored and co-authored more than 30 scientific papers. He is also serving as a visiting faculty in Khopa Engineering College under Purbanchal University in Nepal and teaches geotechnical, earthquake engineering, and disaster risk management for postgraduate students of earthquake engineering. His research interests include geotechnical earthquake engineering, disaster risk management, and risk analysis. He has been working as a national coordinator and a member of Technical Committee 21, TC21, of Asian Civil Engineering Coordinating Council from Nepal Engineers Association since June 2019. Dr. Paudel, welcome to the session, and please take it forward. Please give us your inputs. Thank you. Thank you so much, Triptiji. Good afternoon and namaste, everyone. It is a great honor and pleasure to be here today to discuss this very important topic, the planning and scheduling for successful constructions. म चाहिँ त्यति यो एक हिसाबले भन्ने हो भने गभर्नमेन्टको लामो एउटा लगभग 20 वर्षको अनुभव विभिन्न प्रोजेक्टहरुमा रहेको छ। हुन त म डिजास्टर रिस्क म्यानेजमेन्टको स्टुडेन्ट हो, तथापि मैले विभिन्न प्रोजेक्टहरुमा काम गरेको आधारमा यहाँसँग मेरा केही अनुभवहरुलाई शेयरिङ गर्न चाहन्छु। अघि भर्खरै यहाँ सहभागी र त्यसपछि निरोलाजीले जुन प्रेजेन्ट गर्नुभयो त्यसमा डिटेल रूपमा प्रोजेक्टको साइकल, प्रोजेक्टको प्लानिङको कुराहरु, एक्टिभिटी शेड्युलिङको कुराहरु र अनि अलिकति यो WBS वर्क ब्रेकडाउन स्ट्रक्चरको बारेमा शेड्युलिङ अलिकति प्लानिङको शेड्युलिङको बारेमा धेरै डिटेलमा उहाँले प्रेजेन्ट गरिसक्नु भएको छ। त्यसमा धेरै जान चाहदिन। उहाँहरुको प्रेजेन्टेसनमा theoretical as well as some practical experiences बारेमा बताउनु भएको छ। It's a very good, excellent presentation. Though if we combine with some other aspects as well, for example, what are the deficiencies, what are the gaps that we have in the context of Nepalese or in developing countries or in our current situation as well, that could be very good. तथापि हामीले राम्रोसँग यो लिमिटेड टाइम पिरियडमा उहाँले प्रेजेन्ट गर्नु भएको छ, त्यो असाध्यै राम्रो छ। यो टपिक चाहिँ इट्स नट न्यू, it's beginning for when the development in the project started in over the world, हैन। यो जति बेला डेभलपमेन्ट एक्टिभिटीज सुरुवात भयो, यो काम सुरुवात भएको थियो र यो सक्सेस अथवा अघि नै भनिसक्नु भएको छ, कुनै प्रोजेक्टको सक्सेसफुल अथवा यसको क्वालिटी अथवा यो टाइमली कम्प्लिसन totally depend on how we planned, how we make a schedule and how we implement the project. यसैमा डिपेन्ड गर्ने भएको हुनाले अघि हाम्रो साथीहरुले भन्नुभयो जस्तै हामीले कसरी प्रोजेक्टको बीचमा कसरी प्लानिङ गरेका छौं, कसरी शेड्युलिङ गरेका छौं, हैन, त्यसले गर्दाखेरि चाहिँ त्यसैमा डिपेन्ड गर्छ र राम्रो प्लानिङ गर्न सकियो, राम्रो शेड्युलिङ गर्न सकियो, राम्रो इम्प्लिमेन्टेसन गर्न सकियो भने चाहिँ यसले चाहिँ हामीलाई धेरै कुरामा फाइदा गर्छ। वास्तवमा टाइमली रिलेट क्वालिटी एन्ड द timely completion of the project मा भन्ने खालको कुराहरु हामीले भनिसकेका छौं। यसमा अब बेसिकली हामीले भन्दाखेरि चाहिँ एउटा आइडेन्टिफाई द नीड, के नीडहरु आइडेन्टिफाई गर्न सकिन्छ, के नीडहरु हाम्रो हुन्छ ड्युरिङ द इम्प्लिमेन्टेसन प्रोजेक्ट भन्ने खालको क्लियरली हामीले आइडेन्टिफाई गर्न सक्छौं। एक्टिभिटीहरुको चाहिँ के कुराहरु परफर्म गर्नुपर्ने हो, व्हाट आर द क्रिटिकल एक्टिभिटीजको बारेमा हामीले आइडेन्टिफाई गर्न सक्छौं। त्यसै गरेर रिसोर्सेसहरु मोबिलाइजेसनको कुराहरु पनि एउटा इम्पोर्टेन्ट छ। सबभन्दा बढी इम्पोर्टेन्ट कुराहरु जुन हामीले 3M को अथवा म्यान मेटेरियल मनीको कुराहरु, त्यसै गरेर हामीले इक्विपमेन्टको कुराहरुको बारेमा हामीले कुरा गर्छौं। त्यो हामीले यसैबाट नै हामीले बढी डिटेल रूपमा हामीले थाहा पाउन सक्छौं। त्यसै गरी हामीले चाहिँ अब अघि पनि कुरा आएको छ, सबैभन्दा मोर इम्पोर्टेन्ट कुरा त रिस्क एसोसिएटेड विथ दैट प्रोजेक्ट वा रिस्क एसोसिएटेड विथ दैट रिकन्स्ट्रक्सन, त्यो चाहिँ पहिला नै हामीले केही मात्रामा थाहा पाउन सक्छौं। तथापि ड्युरिङ द इम्प्लिमेन्टेसन चाहिँ यो कुरा हामीले भोग्दै आएका छौं र त्यसलाई सोलुसन पनि निकाल्दै गएर त्यसलाई अपडेट गर्दै, प्लानलाई अपडेट गर्दै जाने अथवा शेड्युललाई अपडेट गर्ने कामहरु पनि गर्छौं। तथापि हामीले यदि हामीले रियलिस्टिक रूपमा हामीले त्यहाँको जियोग्राफिकल लोकेसन अथवा त्यहाँको कम्युनिटीको रिक्वायरमेन्ट अथवा वाइडर कोअर्डिनेसन गरेर हामीले यदि प्लान बनाइएको भए सायद त्यो रिस्कहरुलाई पहिला नै हामीले थाहा पाउन सक्छौं। रिस्कहरुलाई हामीले केही न केही रूपमा भए पनि पहिला नै मिनिमाइज गर्नको लागि त्यसका एक्टिभिटीजहरुलाई पहिला नै प्लान गर्न सक्छौं। त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट छ गुड प्लानको कन्टेक्स्टमा कुरा गर्दाखेरि। र अर्को कुरा कोअर्डिनेसन
activities, coordination among the different parties, अथवा coordination among the different the terms को बारेमा पनि हामीले if we have the very good coordinations and if we have a very good plan, then we can understood as earlier. Then the project will be successful on time and in a quality way. And more importantly, we can track the progress. That's it's very important, and we can find out what is the actual progress, what is going on. So these are the things that we can find out or identify, or if we have a very good plan and schedule. So that's why the planning is very, very important, very, very crucial in the development activities, development project. And त्यही अनुसार उहाँहरूले प्रेजेन्टेसन गर्नुभयो, त्यसमा चाहिँ वास्तवमा धेरै राम्रो कुराहरू आएको छ र हामीलाई थाहा छ एभ्री प्रोजेक्ट आर युनिक. एभ्री प्रोजेक्टमा चाहिँ चाहे त्यो सानो एउटा चाहिँ इन्डिभिजुअल प्राइभेट हाउसिङ गर्ने काम होला अथवा चाहे अर्को चाहिँ ठुलो टनलिङको कामहरू गर्ने खालको कुराहरू होला, यिनीहरूको आफ्नो किसिमका एउटा बाई नेचर, बाई जियोग्राफिकल लोकेसन्स, बाई बेस्ड अन द अदर the constant it's unique, it's a unique type of project that we have in every areas. So त्यसको लागि सिचुएसन अनुसार हामीले प्लानिङहरु फरक किसिमको गर्नुपर्ने हुन सक्छ. For example, in the case of emergency situations, what we already done due after this 2015 earthquakes, in the case of emergency situations, the planning could be different than the normal situations. So and how much time we have, कति टाइम हामीसँग छ to complete that particular project based on the other the constant as well, based on the we can say that we have taken the many loans and grants from the development partners. So depending on those the limitation as well, we need to make our project plan and our schedule in line with that the prior agreed the project. So and based on the geographical location, for example, if we are constructing some the infrastructure in the Kathmandu Valley, and if we are going to construct in the case of the remote areas, the planning could be different. So and also the urgency of the structure as well. What I feel हामीले प्राइभेट हाउसिङको कन्स्ट्रक्सन गर्दाखेरि अथवा रोडको कन्स्ट्रक्सन गर्दाखेरि र स्कुलको कन्स्ट्रक्सन गर्दाखेरि र त्यसै गरी हस्पिटलको कन्स्ट्रक्सन गर्दाखेरि पनि हामीले त्यसको युटिलिटीको इम्पोर्टेन्सको आधारमा पनि हामीले वी नीड टु फोकस अन दैट हैन. त्यसमा पनि हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ. यी कुराहरू हामीले हेर्दाखेरि चाहिँ मैले एउटा एक्जाम्पल यहाँबाट दिन चाहन्छु. मैले एकदम जनरल वेमा यो कुरा गरिराखेको छु मेरो अनुभवको आधारमा, किनभने हामीले टुल्स एन्ड टेक्निकहरू धेरै युज गर्छौं, तथापि are they realistic on based on our the country specific, or based on our geographical location, based on our community requirement, or based on our the demand. त्यो भावना हामीले based on our experiences हाम्रो अनुभवको आधारमा हामीले धेरै कुराहरू हामीले प्लानिङमा यसले धेरै ठूलो महत्त्वपूर्ण भूमिका खेल्छ. जस्तै अब मैले यहाँहरुलाई अलिकति गोर्खा अर्थक्वेक पछाडी इमर्जेन्सी सिचुएसनमा हामीले एउटा टेम्पोरल लर्निङ सेन्टरहरुको कुराहरू हामीले गरे स्कुल रिकन्स्ट्रक्सनको केसहरुमा. Before starting the permanent structures, we need to हामीले चाहिँ टेम्पोरल लर्निङ सेन्टरहरु बनाउनु पर्ने भयो. सुरुमा हाम्रो तारपुलिनहरुको युज गरेर हामीले ब्याम्बो स्ट्रक्चरहरु युज गरेर तारपुलिनहरु युज गरेर फर द इमर्जेन्सी केस भन्न हामीले सुरु गर्यौं. तथापि हाम्रो एक हिसाबले भन्यो भने त्यतिबेला रिकन्स्ट्रक्सन प्लानहरु पनि धेरै ठूलो नआइसकेको अवस्थामा त्यसले एड्रेस गर्छ कि भनेर त्यता गयौं. तथापि त्यसले हामीले इन द टाइम बिङ चाहिँ के भयो भन्दा रिकन्स्ट्रक्सन start after the 1 year, 1.5 years only. So in between हामीलाई चाहिँ त्यो सुरुमा गरेको प्लानिङ जुन किसिमको थियो, जुन किसिमको प्लान गरेका थियौं, त्यसले त्यति धेरै इफेक्ट केही टाइमिङमा त ठिकै भएको थियो, तर हामीले त्यसलाई चेन्ज गरेर फेरि टोटली हामीले ट्युबुलर स्ट्रक्चर अथवा स्टिल स्ट्रक्चरमा रुफिङ सिट चाहिँ यो सीजीआई रुफिङ सिटको चाहिँ तारपुलिनलाई रिप्लेस गरेर त्यो खालको कुराहरू पनि गरौँ. इन होलिस्टिक वेमा मैले यो भनिरहेको छु. मटेरियलहरुको अथवा अरु प्लानिङहरुको कन्टेस्टहरुको कुरा भन्दा ओभरअल प्रोजेक्ट प्लानिङको कन्टेस्टहरुमा चाहिँ हामीले यी कुराहरूलाई धेरै विचार गर्नुपर्छ. कन्ट्री स्पेसिफिक अथवा लोकेसन स्पेसिफिक अथवा चाहिँ त्यहाँको रिसोर्स स्पेसिफिक र त्यसपछि गएर इक्विपमेन्ट र हाम्रो मेन पावर एबिलिटीको हिसाबले हामीले प्लानिङ गर्नुपर्छ भन्ने खालको कुराहरू मैले यहाँ राख्न चाहे. बेसिकली हामीले अब प्लान कस्तो हुनुपर्छ त भन्ने कुरामा गर्दाखेरि चाहिँ हामीले इट शुड बी द स्मार्ट हैन. एकदमै यो स्पेसिफिक हुनुपर्छ, इज मेजरेबल हुनुपर्छ, यो एटेनेबल हुनुपर्छ, यो रियलिस्टिक हुनुपर्छ, यो टाइमली हुनुपर्छ. अथवा
यो चाहिँ हामीले यदि अलिकति जेनरल वेमा हामी गयौँ भने यसले अलिकति हामीलाई जुन तोकेको उद्देश्य हो, अब्जेक्टिभ जुन सेट गरेको अब्जेक्टिभ हो अथवा सेट गरेको गोल हो, त्यो टाइमभित्र हामीले गर्न नसक्न सक्छौँ। त्यो भए हुनाले इट सुड द स्पेसिफिक वान, इट सुड द मेजरेबल वान, इट सुड द रियलिस्टिक वान, एन्ड इट सुड बी द टाइमली वान। सो एन्ड द प्लान सुड बी द भेरी क्लियर हुनुपर्छ। इट सुड बी द कोलाबोरेटिभ, द participation of different stakeholders, everyone on board and discuss and make a plan. That is very important. And also it should be the, what we plan, it should not be, the fire up to the employees, उनीहरूले काम गर्दै जाँदाखेरि चाहिँ एकदम टाइट शेड्युल बनाएर रात दिन गरेर काम गर्नुपर्ने स्थिति आयो भने पनि त्यसले आउटपुट राम्रो ननिकाल्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो अलिकति प्लानहरू तयार गर्दाखेरि अथवा एक्टिभिटीहरू शेड्युलिङ गर्दाखेरि चाहिँ इट सुड बी स्मार्ट एन्ड रियलिस्टिक एन्ड अल्सो द क्लियर हुनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। मैले अलिकति यहाँहरूलाई अघि साथीहरूले भनेको कुराहरू भन्दा हाम्रो डेभलपिङ कन्ट्रिजहरूमा अथवा इन द केस अफ नेप्लिज कन्टेस्ट चाहिँ हाम्रो सुरुमा प्लानिङको कन्टेस्टमा अलिकति हामीले विचार कम पुर्याएको हो कि अथवा चाहिँ गर्न खोज्दै पनि नभएको हो, अलिकति समस्याहरू देखेको छु। जस्तै सुरुमा हामीले निड आइडेन्टिफिकेसनकै कुरा गर्दाखेरि पनि अब हामीले अलिकति रियलिस्टिक किसिमको, जस्तै अब कुनै ठाउँमा कन्स्ट्रक्सनको कुराहरू गर्न थाल्यौँ, कुनै ठाउँमा स्कुल बनाउन थाल्यौँ भने व्हाट आर देयर निड बेस्ड अन द students number or based on the community requirement and based on the students who are outside of the schools. त्यो कुरालाई विचार गरेर बनाउन सकेनौँ भने कहिलेकाहीँ धेरै क्लासरुमहरू पनि कन्स्ट्रक्सन गरिराखेको अवस्थाहरू कोही ठाउँमा हुन सक्छ। र कोही ठाउँमा फेरि कम्युनिटीमा धेरै विद्यार्थीहरू छ तर चाहिँ हामीले तिनीहरू स्कुलमा आउने सम्भावना बढी छ र त्यसको आधारमा फेरि कम क्लासरुम पनि हुन सक्छ। ती कुराहरूलाई विचार गरेर हामीले काम गर्न सक्यो भने मात्रै त्यो कुरा सक्सेसफुल्ली इम्प्लिमेन्ट हुन सक्छ भन्ने खालको कुराहरू हामीले अहिलेको यो रिकन्स्ट्रक्सनको फेजको अनुभवले बताएको छ। र अर्को कुरा हाम्रो बेसिकल्ली चाहिँ यो अलि एक्जिक्युसनको बेलामा अथवा इम्प्लिमेन्टेसनको बेलामा चाहिँ यसले अलिकति हामीलाई समस्या दिएको छ। किन भन्दा हामीलाई थाहा छ बेसिकल्ली यो कन्स्ट्रक्सन म्यानेजमेन्ट अथवा को क्रममा चाहिँ हाम्रो जस्तो देशमा चाहिँ विभिन्न समस्याहरू छन्, विभिन्न कुराहरू हामीसँग लिमिटेसनहरू छन्। हामीसँग सब कन्ट्र्याक्टिङहरू अथवा चाहिँ हामीले भन्ने गर्छौँ घोस्ट कन्ट्र्याक्टरहरूको ठुलो बिगी छ। त्यसले गर्दाखेरि पनि मेन कन्ट्र्याक्टरहरूसँग हामीले जुन किसिमको प्लान गरेका हुन्छौँ, सेड्युलिङ गरेका हुन्छौँ, ती कुराहरू रियल्ली फिल्डमा जाँदाखेरि चाहिँ फरक पाइराखेका हुन्छौँ। र अनि अर्को कुरा समस्या भनेको हामीसँग टर्नओभरको ठुलो समस्या छ, पर्सनल टर्नओभरको कुराहरू, अनि कन्ट्र्याक्टरको आफ्नो म्यानेजरहरूको टर्नओभरको कुराहरू, त्यहाँ काम गर्ने इन्जिनियरहरूको टर्नओभरको कुराहरू, स्किल म्यासनहरूको अथवा त्यहाँ जुन एउटा किसिमको अलिकति स्किलफुल मेन पावरको टर्नओभरको कुराहरू, ती कुराहरूले गर्दाखेरि पनि हामीलाई धेरै ठुलो समस्याहरू दिइरहेको अवस्थाहरू छ। र अर्को कुरा चाहिँ कोअर्डिनेसनको कुराहरू पनि हामीसँग धेरै मात्रामा समस्याहरू देख्न सक्छौँ। फर इक्जाम्पल इन द केस अफ द रोड कन्स्ट्रक्सन्स होइन, एउटा चाहिँ ल्यान्ड कम्पेन्सेसनको कुराहरू अथवा यो जङ्गल अथवा चाहिँ यो वन जङ्गलको कारणले गर्दाखेरि पनि प्रोजेक्टलाई चाहिँ हामीलाई डिले गरिरहेको छ, प्रोजेक्टहरूमा समस्या आइरहेको छ। कन्स्ट्रक्सन अफ द रोड एउटा छुट्टै किसिमको हामीले प्रोजेक्ट एउटा रूपमा हेर्छौँ भने अब ल्यान्डको इस्यु चाहिँ छुट्टै किसिमबाट हेर्ने गर्छौँ। त्यसलाई सुरुमा सल्भ गर्न सक्छौँ कि सक्दैनौँ अथवा ड्युरिङ द प्रोजेक्टको पिरियडमा सक्छौँ कि सक्दैनौँ, त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्ने एकदमै जरुरी छ। इन द केस अफ स्कुल कन्स्ट्रक्सन एज वेल हामीले जुन किसिमबाट मास्टर प्लान तयार गरेका हुन्छौँ त्यो चाहिँ रियल्ली एक्जिस्ट छ कि छैन त फिल्डमा हामीले हेर्दाखेरि चाहिँ त्यो ल्यान्ड के हो, प्राइभेट अथवा कसैले डोनेसन गरेर दिएको ल्यान्ड हो कि अथवा चाहिँ हामीले गभर्मेन्ट ल्यान्ड हो, ल्यान्ड ओनरसिप सर्टिफिकेट छ कि छैन त। यदि त्यो कुरालाई हामीले टाइमली चाहिँ विचार गरेनौँ भने पछि इम्प्लिमेन्टेसनको पिरियडमा चाहिँ हामीले धेरै समस्याहरू चेन्ज गर्नुपर्ने कुराहरू त्यो समस्याहरू हामीले देखेका छौँ। र अर्को मैले अघि सेड्युलिङको कुराहरू उहाँ गर्नुभएको थियो, त्यसमा मैले एउटा सानो इक्जाम्पल जोड्न चाहेँ। हामीले स्कुल कन्स्ट्रक्सन गर्दाखेरि डिजाइन गऱ्यौँ एक किसिमले भन्यो भने अहिले हामीले व्यापक रूपमा स्कुलहरू कन्स्ट्रक्सन गरिरहेका छौँ, धेरै राम्रो क्वालिटीको स्कुलहरू कन्स्ट्रक्सन गरिरहेका छौँ, डिजाइनहरूमा हामीले सुधार गरेका छौँ। डिजाइनमा सुधार गर्ने भन्दैमा हामीले अलिकति धेरै भिजुलाइज के गरेनौँ भन्दा माथिको रुफिङ स्ट्रक्चरहरू चाहिँ एउटा स्पेसल खालको स्टिल स्ट्रक्चरको डिजाइन गऱ्यौँ सुरुको फेजमा। र त्यो रुफिङ स्ट्रक्चरको यो चाहिँ मेन कन्ट्र्याक्टर जुन सिभिल वर्क्सको कन्ट्र्याक्टर थियो
तथापि त्यो रुफिङ स्ट्रक्चर चाहिँ स्पेसल टाइपको चाहिँ ट्रसेसर सिस्टम भएको हुनाले ही निड अ डिफरेन्ट म्यानुफ्याक्चरर, ही निड्स डिफरेन्ट सप्लाई फर पार्टिकुलर द्याट आइटम्स। त्यो त्यति धेरै विचार नगरेको हुनाले ड्युरिङ द इम्प्लिमेन्टेसन यो चाहिँ जति चाहेका थियौँ, जुन यो मास रूपमा कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ जति चाहेको थियो मेन कन्ट्राक्टरले टाइमली चाहिँ त्यसलाई रिकभर गर्न अथवा सप्लाई गर्न सकेन अर्को म्यानुफ्याक्चररले। त्यसले गर्दाखेरि हाम्रो प्रोजेक्टलाई चाहिँ डिले गरायो, लगभग 3 months 4 months डिले गरायो। र त्यो किसिमको सिक्वेन्सिङ अफ द एक्टिभिटिज इज भेरी भेरी इम्पोर्टेन्ट ड्युरिङ द इम्प्लिमेन्टेसन फेज। त्यो कुरालाई हामीले विचार गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। र मैले अलिकति अब धेरै समय पनि छैन, अलि उहाँहरूको दिएको टाइम अनुसार चाहिँ मैले अलिकति एउटा के भन्न खोजिराखेको छु भन्दा हाम्रो प्लानिङ गर्दाखेरि सेड्युलिङ गर्दाखेरि चाहिँ कन्ट्री स्पेसिफिक लोकेसन स्पेसिफिक प्लानिङहरू हुनु जरुरी छ। हाम्रो कन्टेक्स्टको कुरा गर्ने हो भने रिसोर्सेसहरूको म्यानेजमेन्ट अनि रिसोर्सेसहरूको प्लानिङ अनि त्यसपछि क्रिटिकल एक्टिभिटिजहरूको डिफाइनिङ, कन्ट्रोल एक्टिभिटीहरूको डिफाइनिङ चाहिँ असाध्यै हुनु जरुरी छ। त्यसै गरेर डेभलपिङ अफ द सम टेक्निक्सहरू हैन, सम टेक्निक्सहरू जुन बनाइएको छ त्यो टेक्निकहरूलाई पनि युज त गर्ने हो, तर बेसिकली द एक्सपेरियन्स बेस अथवा बेसिकली द पास्ट प्रोजेक्टहरूको आधारमा त्यसलाई सेड्युलिङ गर्नु, त्यसै अनुसार ड्युरेसनहरू फिक्स गर्नु जरुरी छ। हामीले हाम्रो शहर विकास तथा भवन निर्माण विभागबाट पनि हामीले यो किसिमको इनिसिएसनहरू हामीले गरेका छौँ। यो यदि त्यो प्रोजेक्टहरूलाई कुनै पार्टिकुलर सिमिलर टाइपको प्रोजेक्टहरूलाई कति ड्युरेसन दिँदा ठिक हुन्छ त भन्ने खालको कुरामा एक किसिमको रिसर्च पनि गर्ने अगाडि कामहरू भइरहेको छ। यो हुनु जरुरी छ। र स्ट्रङ कोअर्डिनेसन अमङ द पार्टिज, स्ट्रङ कोअर्डिनेसन अमङ द डिफरेन्ट एजेन्सी इज भेरी भेरी इम्पोर्टेन्ट। र अर्को चाहिँ सबभन्दा इम्पोर्टेन्ट मैले एउटा इक्जाम्पल दिन चाहन्छु यहाँहरूलाई, प्रोजेक्ट मोनिटरिङ। प्रोजेक्ट मोनिटरिङ हामीले एउटा टुल्स पनि डेभलप गरेका छौँ, प्रोजेक्ट मोनिटरिङ इन्फर्मेसन सिस्टम डेभलप गरेका छौँ इन द केस अफ स्कुल रिकन्स्ट्रक्सन्स। यसले के गर्छ भन्दा प्रोग्रेसहरूलाई टाइमली मोनिटर गर्ने कामहरू, इच एन्ड एभ्री एक्टिभिटीहरूलाई चाहिँ त्यो सेड्युलिङको अनुसार चाहिँ सुरुको प्लान अनुसार चाहिँ कहाँ पुगेको छ त विकली रिभ्यू गर्ने अथवा त्यसलाई हामीले विकली पनि रिभ्यू गर्छौँ अनि त्यसपछि मन्थली पनि रिभ्यू गर्ने गर्छौँ। कुन साइटमा कुन एक्टिभिटी कुन पोजिसनमा छ, कति पर्सेन्टेज काम भएको छ भनेर एउटा किसिमको एउटा अटोमेटिक सिस्टमहरू जेनेरेट गरेका छौँ, जुन चाहिँ हामीले हाम्रो साइटमा भएको इन्जिनियर साथीहरूले त्यसलाई ट्र्याकिङ गर्ने गर्नुहुन्छ, रिपोर्टिङ गर्ने गर्नुहुन्छ र त्यसैको आधारमा सेन्ट्रल लेभलमा बसेर हामीले मोनिटरिङ गर्ने गर्छौँ। र यो किसिमका टुलहरू जस्तै प्रोजेक्टको पर्फर्मेन्सको कुराहरू अनि कुनै साइटहरूमा चाहिँ के कारणले गर्दा डिले भइरहेको छ भन्ने खालको कुराहरूलाई हामीले एड्रेस गर्नको लागि पनि यो टुलहरू हामीले बनाएका छौँ र इम्प्लिमेन्ट गरेका छौँ। भनेपछि ओभरअल रूपमा कुरा गर्दाखेरि चाहिँ स्ट्रङ कन्ट्रोल मेकानिजमहरू हुनुपर्ने हुन्छ, स्ट्रङ प्रोग्रेस ट्र्याकिङ सिस्टमहरू बनाउनु पर्ने हुन्छ बेस्ड अन द माइलस्टोन, बेस्ड अन द एक्टिभिटिज, बेस्ड अन द क्रिटिकल एक्टिभिटिज एज वेल। सो ओभरअल रूपमा हामीले भन्दाखेरि चाहिँ नेप्लिस कन्टेक्स्ट अनुसार चाहिँ प्रोजेक्टलाई म्यानेजमेन्ट गर्ने, प्रोजेक्टलाई सेड्युलिङ गर्ने र यहाँको रिसोर्सेस अनुसार अथवा एक्टिभिटी अनुसार र त्यसपछि गएर मेन पावरको क्यापेसिटी अनुसार चाहिँ प्रोजेक्टलाई त्यही अनुसारले प्लानिङ गर्नुपर्छ, एक्टिभिटीहरूलाई त्यही अनुसार सेड्युलिङ गर्नुपर्छ भन्ने कुरा नै मेरो अहिलेको यो आजको छलफलमा राख्न चाहे। मेरो यति नै हो। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। Thank you, sir. Important perspective better. Hamle and thank you for being here today. After अमूल्य समय हामीलाई दिनुभएकोमा हामीले अघि भनेको थियौं हामी क्वेशन लिन्छौं भनेर, तर एक्चुअली लुकिङ एट द टाइम एकदम भास्ट टपिक छ यो हाम्रो हैन, स्केड्युलिङ र प्लानिङ भनेको। सो टाइम हेर्दा पनि हामी अलमोस्ट 45 मिनट्स नै ओभर गइसकेका रहेछौं। So अब त्यसलाई नै मध्यनजर गर्दै since we have said we will be providing you with the written responses as well, अहिलेको लागि maybe we can take like 1 or 2 questions and then we will close. तपाईहरुलाई जुन क्वेशनहरु प्रोवाइड गर्नु भएको छ त्यसको रिटर्न रेस्पोन्स पनि हामी दिने नै छौं, तर अघि भनेको भएर चाहिँ we will just take just 1 or 2 questions and then we will go towards closing. So मैले अब क्वेशनहरु यहाँहरुको हेर्दाखेरि नै I think the big question that we are talking about is related to Nepal. हाम्रो नेपालमा challenges हरु छ कन्स्ट्रक्सन सेक्टरमा।
So even if we are coordinating with different vendors, and I think this question, isko answer resonates with most of the questions that you guys have asked. So the question is about challenges in Nepal while working in a habit. We have seen that there is a habit of delaying and slow movement processes. So the question is basically, how do we tackle such obstacle? If our presenter, maybe Yamanta sir, can touch on this. And like I said, with the time constraint that we are looking at, we will probably end the program very, very soon. So हाम्रो obstacle challenge, sir, unmute गरेर please बोल्नुस्. So नेपालको कन्टेक्स्टमा हाम्रो obstacle र challengesहरु किन challenges के छ जसले चाहिँ project delay गर्छ त्यसमा briefly touch गरिदिनुस् न please. Thank you. मैले देखेको अब यो क्वेशनको लागि धन्यवाद प्रश्नकर्तामाथि। मैले देखेको चाहिँ मेन च्यालेन्ज भनेको चाहिँ अनरियलिस्टिक प्लानिङ। हामी प्लानिङमा नै फोकस गरिरहेका छौँ। हाम्रो युवराज डाक्टर युवराज सरले पनि भन्नुभयो र अघि पनि प्रकाश पारियो। मेन हामीले प्लानिङलाई इम्फसाइज कन्स्ट्रक्सन सेक्टरमा धेरै कम रूपमा दिएको छौँ। हाम्रो जेनरल टेन्डेन्सी भनेको हाफ हाजर्डली काम गर्ने र आफ्नै वेमा काम गर्ने र जेनरली एक्सेप्टेड स्ट्यान्डर्ड प्र्याक्टिसहरूलाई चाहिँ एज एक्टिभिटी लेभलमा त्यति फलो नगर्ने। Although we have documentation in place, we have very good plan, we have very good schedule, we have very good project management plan, risk plan and all, but the implementation part is a major challenge. त्यसको लागि चाहिँ हामी आफूमै एउटा एजुकेट हुनु पर्यो। एउटा चाहिँ हामी प्रोफेसनल इन्जिनियरिङ प्रोफेसनल म्यानेजमेन्ट प्रोफेसनल चाहिँ आफूमै एजुकेट भएर यसको प्लानिङको र सेड्युलिङको कन्ट्रोलिङको इम्पोर्टेन्सलाई बुझेर फिल्ड लेभलमा इम्प्लिमेन्ट गर्न सक्नु पर्यो यो च्यालेन्जलाई ओभरकम गर्नको लागि। अनि अर्को कुरा मैले अघि नै ड्युरेसन इस्टिमेटको केसमा बताएँ। हाम्रो जेनरल टेन्डेन्सी भनेको अप्टिमिस्टिकल्ली इस्टिमेट गर्ने। जस्तै 5 दिन लाग्ने एक्टिभिटीलाई चाहिँ 5 दिनमै सक्छु अथवा 3 दिनमा सकिन्छ। यो त प्लास्टर हो, 3 जना लगाउँला 2 दिनमा सकिहाल्छ भनेर 2 दिन सेड्युलमा राख्ने। विदाउट सपोर्टिङ एनालाइसिस एन्ड क्यालकुलेसन लाइक पडका कुरा गरियो, 3 पोइन्ट इस्टिमेसनका कुरा गरियो, प्यारामेट्रिक इस्टिमेसनका कुरा गरियो। यस्ता कुराहरू गरेर ड्युरेसन र रिसोर्स इस्टिमेसन गरिसकेपछि बनाइएको सेड्युल नै रियलिस्टिक हुन्छ र त्यो सेड्युललाई फलो गर्न सकिन्छ। र फ्रिक्वेन्टली सेड्युललाई रिभिजिट गर्ने, रिफाइन गर्ने, अघि शहबाज अली साहबले इम्फसाइज गरे जस्तै चाहिँ एक्जिक्युटिङ र मोनिटरिङ एन्ड कन्ट्रोलिङ प्रोसेस गोज ह्यान्ड इन ह्यान्ड। सो मोनिटरिङ र कन्ट्रोलिङलाई पनि सँगै लगेर प्रोजेक्ट प्लानलाई रिभिजिट गर्दै रिप्लान गर्दै एक्जिक्युसन गर्न सक्यो भने हामी पक्कै पनि प्रोजेक्टको अब्जेक्टिभ इन टर्म्स अफ टाइम एन्ड कस्ट मिट गर्न सक्छौँ र आइपरेका च्यालेन्जहरूलाई ओभरकम गर्न सक्छौँ। Thank you, sir. So the question ma just since you have mentioned duration of estimated activity, त्यसलाई नै अलिकति भन्दाखेरि चाहिँ you said we have to estimate according to the different activities कसरी के गर्ने भनेर। तर के गर्ने भनेर you mentioned हैन। तर what is the question here is how can we estimate the activities? What if we are also dealing with or experimenting with a unique material or plan where we initially cannot define activities? So what extra must we think about when we are dealing with unique projects or planning in terms of like just the estimation? इस्टिमेटका कुराहरुमा जस्तै अघिल्ला स्लाइडहरुमा डिस्क्राइब गरिएको छ इस्टिमेटिङका प्रोसेसहरु। जस्तै इनिशियल स्टेजमा हामी एनालोगस इस्टिमेसनमा जान्छौँ, प्यारामेट्रिक इस्टिमेट, बटम अप इस्टिमेसन। हामी इन्जिनियरिङ टेक्निकल सेक्टरका मान्छेहरूलाई इस्टिमेसन कसरी गर्ने, कुनै पनि एक्टिभिटीका रिसोर्सहरूको इस्टिमेट, ड्युरेसनको इस्टिमेट कसरी गर्ने भन्ने कुरा हामीले पढेर भोगेर आइसकेका छौँ। त्यसलाई एप्लाई गर्ने हो। कसरी गर्ने भनेको टेक्निकल आन्सर चाहिँ जुन चाहिँ हाम्रो प्रोफेसनलले बुझ्या हुन्छ, यसमा पार्टिकुलरली त्यो एकाडेमिक लेभलमा टेक्निकल लेभलमा आन्सर गरिरहनु पर्छ जस्तो लाग्दैन। So again, we might be gearing towards our project management. जो चाहिँ experience हुनुहुन्छ उहाँहरूले चाहिँ they can work this
out while executing a project. So the next question is directed towards Ali sir. If you can answer this question. So the question goes like this: if the contractor has submitted an extension of time claim that has not yet been approved, then would it be reasonable to include the claimed extension of time with the revised program? Not officially. The simple answer is no. You should not do that, but internally it is advisable that you should keep on monitoring based on the revised baseline schedule as well. Okay, thank you. To continue a little bit on what affects a program or a project, if you can touch a little bit on, can health issues affect a construction project schedule, and how can we include this or execute it when it comes to a project? And you have seen that example just because of the COVID-19. You can see that a lot of projects have suffered delays because of the health issues. So obviously you cannot basically, while you are planning, if you know that there will be health issues associated with that, you include that health issues as part of your plan. In terms of estimation, your duration, or you are going to have some backup plans for inducting more resources into that. If there are a certain number of unknown, like a COVID-19 is one of the key examples. No one have ever thought about that risk. It will trigger, right? Now this risk has came in. So what you will do? You will replan everything accordingly. So if something has happened, then you have to address that during the execution of the project. Go back, replan, and then start executing the project. Thank you. So the next question is related to the constraints. And the presentation, we did look at the list of constraints that could occur. And the question is, how can these constraints be estimated or analyzed when it comes to a project schedule? We might have touched a little bit on this during the presentation. So if you can maybe describe it a little more, saying if it is possible to update the project flow in a real time and modify schedule as to finish the work in predetermined time, considering the constraints. See, the constraints, as I said, it's a very generic. If we are talking about like a schedule constraint, which was basically we presented in the slide. So there are tools available which can run a what if scenario for implementation of those constraints. For example, must finish by, I'm just giving one example. The project has a definitive completion date. So you can apply that constraint and then analyze using a tool, or you can use the CPM methodology to determine that the impact of that. For example, like one project has a 10-day duration. As a critical path is telling you the project will be finished in 10 days. So you apply a must finish by at 9th day. This is a constraint. So what it will do, it will change the late finish of that and early finish of that project to 9, and then rerun the calculations for you. It will give you a -1 day flow. So that's how you analyze those. Each constraint has its own implications on the schedule. So my suggestion, or the best practices, is to use the tools which are readily available within the market to analyze those constraints within the schedules. Sorry, we cannot hear you, Tripti. Sorry. Yeah, thank you for that answer. So even with considering the time that we have gone over your presentation, and we have already taken few questions, we are again thinking about, like the time constraint that we have. We are almost an hour over. So since we have taken few questions already, and I really appreciate and thank everyone who has stayed behind to listen to these answers. We will be providing you with a written response to these, and given the time, I know I'm stressing a lot on the time constraint that we are having, but I want to take just one last question, which I think concludes our presentation. So the question is for Yamanta sir, since this is more in the Nepal's context. So one of the attendees have asked, how is the practice of using project management software? How can the practice of using project management software be increased by project managers in Nepal? And just continuing with that, if you can also touch a little bit on how effectively can planning and scheduling techniques be
effective in the context of Nepal? Maybe you can give some good examples or best practices. And with that, we will conclude today's session and move on to the closing. Sir, if you can please unmute your mic. Sorry, I always forget that. Thank you for question. Your project management profession in terms of Nepal context, including planning scheduling profession लाई empower गर्नुपर्ने scenario पनि आएको छ. Provided that there are lots of emerging trends and emerging resources that we can get advantage of to implement effectively our project and activities. So planning र scheduling मा चाहिँ project management software ले धेरै अहम भूमिका खेल्छ. Although software itself cannot manage the project, we have to do it ourselves, but it makes our life easier in terms of creating schedules, updating that, tracking progress, and forecast related things. र यसको युजलाई कसरी प्रमोट गर्ने क्वेसन भएकोले मेरो विचारमा चाहिँ आफूबाटै मतलब इन्ट्रेस्टेड प्लानिङ सेक्टरमा इन्ट्रेस्टेड दखल भएका प्रोजेक्ट म्यानेजर इन्जिनियर्सहरूले एक त आफ्नो लेभलबाट एक्सप्लोर गर्ने कुरा हो र आफ्नो नलेजलाई आफ्नो ग्रुपमा र इभन आउटसाइड ग्रुप पनि सेयर गर्ने र बेस्ट प्र्याक्टिस र जेनरली एक्सेप्टेड प्रिन्सिपलहरूलाई आफ्नो प्रोजेक्टमा र अरू कलिग्सहरूको सिमिलर प्रोजेक्टहरूमा फलो गर्नको लागि इन्करेज गर्ने. मेन त अवेरनेस नै हो र त्यो आफूमा पनि हुनु पर्यो र आफ्नो ग्रुपको प्रोफेसनलहरूमा आउटसाइड ग्रुपमा पनि त्यो अवेरनेस जगाउन सकिन्छ. र यहाँ चाहिँ मेरो विचारमा यहाँ चाहिँ धेरै पोसिबिलिटी छ. जस्तै विभिन्न प्लानिङ रिलेटेड प्रोजेक्ट म्यानेजमेन्ट रिलेटेड अर्गनाइजेसनहरूका च्याप्टरहरू क्रिएट गर्ने, प्लेटफर्म बनाउने र यसलाई डिस्कसनमा ल्याउने र हाम्रा लर्निङहरू सेयर गर्ने र ती लर्निङहरूबाट आएका कुराहरूलाई प्रोजेक्टहरूमा इम्प्लिमेन्टेसन गर्यो भने अभियसली बेस्ट प्र्याक्टिसहरू फलो हुन्छन्. र यो सफ्टवेयरको कुरामा चाहिँ अब हुन त प्लानिङ सफ्टवेयर त्यति सस्तो पर्दैनन्, फ्री नै हुन्छन्, महँगो नै हुन्छन् एज अ बिजनेस युजको लागि. तर पर्सनल युजको लागि चाहिँ फ्रीमा पनि पाउन सकिन्छ. एटलिस्ट प्राइममा गएर चाहिँ पर्सनल युजको लागि फ्रीमा डाउनलोड गर्न सकिन्छ र त्यसलाई युज गर्न सकिन्छ. र सर्टमा इन ब्रिफ इन समरी मेरो आन्सर भन्नुपर्दा आफूले नै इनिसिएट गर्ने र त्यसलाई डेसिमिनेट गर्ने हो. अर्को सेकेन्ड पार्ट के थियो तृप्ति? हजुर, second part, Nepalको कन्टेक्स्टमा how effectively can planning and scheduling techniques be used? अब त्यही नै हो. हजुर, एउटा चाहिँ सफ्टवेयर थियो, एउटा चाहिँ टेक्निक्स थियो. So I think you touched on both. Thank you for that. So हामीले like I said, हामीले क्वेसनहरू पनि अलिकति लियौँ. यहाँहरूको हाम्रो स्केड्युल टाइम भन्दा बढी हुँदा पनि यहाँहरू बसिदिनु भयो. अटेन्डीहरूलाई एकदम धेरै धेरै धन्यवाद. यहाँहरूको जिज्ञासाहरू धेरै नै छन्, हामीले त्यसलाई पनि एड्रेस गर्ने नै छौँ. अहिलेको लागि यहाँहरूले फिडब्याक फर्मको लिङ्क पनि पाइसक्नु भएको होला, त्यसलाई पनि प्लिज फिल गरिदिनुहोस्. अब म क्लोजिङको लागि फेरि पनि मिस्टर राजीव थापालाई हाम्रो प्रोग्राम अफिसियली क्लोज गरिदिनु हुन रिक्वेस्ट गर्छु. थ्याङ्क यू सो मच. थ्याङ्क यू तृप्ति. फर्स्ट अफ अल आजको प्रोग्राममा भाग लिनुहुने सम्पूर्ण अटेन्डिजहरूलाई USAID को नेपाल रिकन्स्ट्रक्सन इन्जिनियरिङ सर्भिसेस प्रोजेक्टको तर्फबाट धेरै धेरै धन्यवाद. अनि आजको यो हाम्रो कार्यक्रममा एउटा गेस्ट वक्ताको रूपमा जोइन गर्नुभयो र आफ्नो अमूल्य एक्सपिरियन्स मन्तव्य व्यक्त गरिदिनु भएकोमा डाक्टर युवराज पौडेलको तर्फ हामी धेरै धेरै आभारी छौँ. थ्याङ्क यू सो मच. उहाँले चाहिँ अब प्लानिङको इसेन्सियल अब भनौँ स्मार्ट प्लानिङ रिक्वायर्ड भन्नेदेखि लिएर उहाँको रियल टाइम एक्चुअल एक्सपिरियन्स अहिले यो नेपालको रिकन्स्ट्रक्सन एक्टिभिटिजमा त्यो सेयर गरेर हामीलाई एउटा अमूल्य रियल टाइम एक्सपिरियन्स सेयर गरिदिनु भएको छ. वन्स अगेन थ्याङ्क यू सो मच. अनि हाम्रो सिरम स्मिथका स्पिकर्सहरू सहबाज अली अनि यमन्त निरोला,
उहाँहरू भेरी एक्सपिरियन्स्ड प्रोजेक्ट कन्ट्रोल्स म्यानेजर्स एक्सपर्ट्सहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो प्रोजेक्ट म्यानेजमेन्टको बडो इम्पोर्टेन्ट एरियाज प्लानिङ स्केड्युलिङमा यो छोटो समयमा भए पनि टेक्निकल लेभलमा धेरै कुराहरू कभर गर्नु भएको छ। त्यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्दछु आजको अटेन्डिजहरूलाई यो छोटो समयमा भए पनि यो प्रोजेक्ट म्यानेजमेन्टको स्पेसली प्रोजेक्ट कन्ट्रोल्सको यो एकदम इम्पोर्टेन्ट एस्पेक्ट्स बारे केही सिक्ने मौका पाउनुभयो होला। र म एउटा एडिसनल कमेन्ट गर्न चाहन्छु। हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट चाहिँ हामी मेनली 3टा कन्स्ट्रेन्ट्स स्कोप, स्केड्युल र बजेट भन्छौँ। तर हामी जब यसको प्रोजेक्ट म्यानेजमेन्ट बडी अफ नलेजमा जान्छौँ त्यति बेला हामीले यो स्टेक होल्डर म्यानेजमेन्ट, रिस्क म्यानेजमेन्ट, रिसोर्सेस म्यानेजमेन्ट, प्रोक्योरमेन्ट म्यानेजमेन्ट, विभिन्न अरू एरियाजहरू पनि हामी सबै कन्सिडर गर्नुपर्छ हामीले प्लानिङ गर्दाखेरि पनि स्केड्युलिङ गर्दाखेरि पनि। यति भन्दै अब धेरै टाइम लिन चाहन्न। हाम्रो नेक्स्ट सेसनमा चाहिँ अब स्केड्युलिङ बारे अझ हामी डिटेलमा जान्छौँ। स्केड्युल्स कसरी बनाइन्छ, त्यसलाई कसरी अपडेट गरिन्छ र स्केड्युल मात्र भएर भएन, त्यसलाई एनालाइज गर्ने अर्न भ्यालु म्यानेजमेन्ट भन्ने जुन प्रोसेस छ, अर्न भ्यालु एनालिसिस, जसले चाहिँ नट ओन्ली कस्ट मतलब फिजिकल कम्प्लिसन एज वेल एज कस्ट दुइटैलाई कन्सिडर गरेर प्रोजेक्ट कसरी एनालाइज गर्न सकिन्छ भन्ने त्यो टुलबारे हामी गफ गर्नेछौँ र त्यसैको बेसिसमा हामीले प्रोजेक्सन पनि गर्छौँ। त्यसदाखेरि नेक्स्ट हाम्रो वेबिनार पनि प्रोजेक्ट कन्ट्रोल्स, प्रोजेक्ट म्यानेजमेन्टमा इन्ट्रेस्टेड हुने मान्छेहरूको लागि धेरै महत्त्वपूर्ण हुनेछ र आशा गर्दछु आजभन्दा पनि बढी पार्टिसिपेसन नेक्स्ट सेमिनारमा हुनेछ। आजको पार्टिसिपेन्ट्स आई थिङ्क वाज अबाउट 300 पिपल विच इज भेरी ग्रेट। यति भन्दैमा म आजको यो ढिलो भइसकेको हुनाले यहाँहरूसँग बिदा माग्ने अनुमति चाहन्छु। थ्याङ्क यू भेरी मच। नमस्ते।